Welcome to the show, Shyamji. Thank you for inviting here. So, Shyam Adhikari, you are UX designer at Waypoint. Yes. And could you please introduce yourself to the audience? Okay, so by the way, my full name is Shyam Adhikari. Okay. I write as in general Shyam Adhikari. So yeah, and I have been working as a UX designer since it's been almost 7 years, and I started from 2016. Startup company नै थियो, and there I got a chance to work as an intern. त्यसपछि चाहिँ then I moved to another startup company, again another startup company, and now I work as a design lead here at Waypoint Solutions. Yeah. Okay, so you started directly on UI UX, or you had a journey? No. I started as a graphic designer. Okay. त्यहाँ चाहिँ majority of मेरो सुरुको जबमा चाहिँ मेरो मेजोरिटी अफ तपाईँको जब रेस्पोन्सिबिलिटिज भनेको चाहिँ मोर लाइक यो सोसियल मिडियाको पोस्टिङ्सहरू बनाउने, अनि प्रिन्टको लागि फ्लायर्सहरू बनाउने, फ्लेक्सेसहरूको डिजाइन गर्ने त्यो थियो. देन आई डिड द्याट अराउन्ड 6 months जति चाहिँ मैले फर्स्टमा चाहिँ त्यही नै गरेको. देन त्यसपछि चाहिँ देन आई गट टु नो अबाउट इन्टरफेस डिजाइन. तपाईँको अब त्यतिखेर त अहिलेको जस्तो त थिएन बट सिनारियोज, बट अनि देन आई गट टु नो कि अब त्यो पनि डिफ्रेन्ट सेगमेन्ट पनि हुँदो रहेछ है. ग्राफिक डिजाइनमा पनि त्यो युआई एन्ड युएक्स भन्ने सेगमेन्ट पनि छ, अलग सेक्टर छ भनेर चाहिँ इन्ट्रोड्युस भयो. त्यसपछि मैले त्यहाँ अराउन्ड 6-7 मोबाइल एप्सहरूमा हामीले इन हाउस नै बनाइरहेको थियौँ. त्यसको इन्टरफेसेसहरूमा चाहिँ काम गर्ने चान्स पाएको थिएँ. सो द्याट्स हाउ इट स्टार्टेड. Okay, so तपाईँले ग्राफिक्स डिजाइनिङबाट देन यु मुभ इन्टु इन्टरफेस डिजाइनिङ. Yes. But do you had any background of coding and making applications or websites? फर्स्टमा चाहिँ आई युज टु डु बोथ. म डिजाइन पनि गर्थेँ. फर्स्टमा इन्टरफेस डिजाइन आफैले बनायो. टिल देन तपाईँको त्यतिखेरसम्म पनि आई डिडन्ट ह्याड अ मच अफ कन्सेप्ट अबाउट युएक्स बाई द वे. अब फर्स्टमा चाहिँ त्यही वाट वी थट इज युआई युएक्स त भनिरहेछौँ, बट वी आर अल जस्ट डुइङ युआई, राइट. इन्टरफेस बनाइरहेछौँ, त्यसलाई अब फङ्सनल बनाउने वा फ्रन्ट एन्ड डिजाइन गरिरहेछौँ भनेपछि मैले चाहिँ युआई पनि गर्थेँ, एट द सेम टाइम फ्रन्ट एन्ड कोडिङ पनि गर्थेँ. सो बट फ्रन्ट एन्ड कोडिङ चाहिँ मैले अराउन्ड 6 months जति मात्रै गरेँ. सो आफ्टर द्याट आई जस्ट गट बोर्ड. तपाईँको त्यो कोडिङ पार्टै झ्याउ लाग्न थाल्यो. देन आई कम्प्लिटली स्विच टु द डिजाइन ओन्ली. So, what exactly differentiates between a UI design and UX design? And हामीले तपाईँ मैले चाहिँ अब पहिला when I started looking into your HTML CSS web application development, I went for a training somewhere around your Baneswar area, and then सुरुमै सिकाएको मलाई अनि फोटोसप हो होइन. And then it was more into एउटा डिजाइन बनाउने, अनि त्यसपछि गएर स्लाइसिङ गर्ने, and then converting that to HTML and CSS, and then making a web application out of it होइन. तर we never got chance to learn about के अरे त्यो एक्सपिरियन्स कसरी बेटर बनाउने भनेर होइन. तर from your definition, what is the simplest way to understand what is UI design and UX design? Okay, so I think UI भन्ने बित्तिकै जस्तै युजर इन्टरफेस, राइट, जुन ह्युमन कम्प्युटर इन्टरेक्सन भन्छौँ HCI. सो HCIमा जुन हामीले इन्टरफेसेस हाम्रो भिजुअल इन्टरप्रिटेसन जुन हुन्छ, द्याट्स मोर लाइक अ युआई. बट युएक्सले चाहिँ वाट इट डज इज तपाईँले जुन चिज तपाईँले स्क्रिनमा, मोबाइलमा, वेबसाइटमा देख्नुहुन्छ, त्यो देखेपछिको चाहिँ हाउ डज द्याट पर्सन इज गोइङ टु फिल अबाउट द्याट. द्याट्स मोर लाइक अ यो चाहिँ तपाईँको ह्युमन फ्याक्टर जस्तो भयो कि. अनि इट्स अबाउट युएक्स इज अ प्रोसेस बाई द वे. इट्स अ इटरेटिभ प्रोसेस होइन. नन लिनियर भन्छ कि. नन लिनियर एज इन चाहिँ यो एकचोटि युएक्स गऱ्यो वेबसाइटको अथवा मोबाइल एप्सको युएक्स गरेर भनेर द्याट इज डन भन्यो, द्याट्स नेभर गन ह्यापन होइन. इट्स अ कन्टिन्युस प्रोसेस. सो युआई भनेको चाहिँ इट्स मोर लाइक अ सोल्युसन द्याट वी गिभ एज अ इन रिजल्ट, राइट. आफ्टर अल हामीले दिने त युआई नै हो नि त. एट द इन्ड हामीले युजरलाई दिने त युआई नै हो. बट त्यो युआई चाहिँ अब डिसिजन्स जुन हुन्छ नि, युआई मेकिङको डिसिजन्सहरू, हाउ डु वी गेट इन्टु द्याट रिजल्ट भनेर चाहिँ जुन हामीले प्रोसेस फलो गर्छौँ, द्याट्स मोर लाइक अ युएक्स. अनि इन अ सिम्पलर तपाईँको फर्ममा भन्नुपर्दा चाहिँ युएक्स इज अल अबाउट च्यालेन्जिङ आवर एजम्सन्स, राइट. एज अ डिजाइनर, एज अ डेभलपर, एज अ स्टेक होल्डर, वी डु हेभ सेट द्याट काइन्ड अफ एजम्सन्स, राइट. भनेको म डिजाइनर हो भने वाट आई मे थट इज मैले बनाएको प्रोडक्ट त एनिवे चल्नेवाला नै छ नि भन्ने हाम्रो एजम्सनले बनाउँछ नि त. बट
UX is all about going to the users, talking to the people, and challenging assumptions. So it's more about finding the actual problem rather than just giving the solution. So solution as in तपाईँको UI चाहिँ solution भयो, in result भयो होइन. But solutionमा जानु conclusionमा जानुभन्दा अगाडि चाहिँ why are we in this भनेर जुन define गर्छौँ त्यो path, त्यो चाहिँ अब I think that's more about UX. Okay. So not just तपाईँको digital interfaces मात्रै भएन, UX is everywhere. हाम्रो everyday लाइफमा पनि UX छ होइन. सिम्पल यसकै पनि त UX छ. How is it तपाईँको मलाई यो चलाउनलाई कतिको सजिलो छ तलमाथि गर्दाखेरि होइन. यसले पनि त सर्टेन लेभलमा मलाई यसको कम्फर्टले पनि त तपाईँको सर्टेन साइकोलोजिसमा त त्यसले इफेक्ट गरिरहेको हुन्छ नि त. सो yeah, I think that's more about UX. So I really understand your point, and in terms of like UX is not just for like website or mobile. Not just the digital interfaces भन्दा नि it can be applied to everyday things. Just let me give you a simple example. तपाईँ बाटोमा जाँदा जाँदै एउटा होर्डिङ बोर्ड देख्नुभयो अनि एकदम रातो कालो पहेँलो निलो सब हालेको एउटा होर्डिङ बोर्ड देख्नुभयो अनि there is another hoarding board that you saw plain simple text छ image छ which one will be more promising and trustworthy to you भन्दा चाहिँ that one जसले चाहिँ simply information दिइरहेछ cluttered छैन भनेपछि अब जुन cluttered छैन भनेर बनाउँछौँ that's more like a UX sorry UI but अब cluttered किन नबनाउने भनेर जुन डिसिजन लिन्छौँ that's more like a UX को पार्ट भयो. So UX like for example if you had to take a company name and whom do you just go like and the product that you use so much every day कुन चाहिँ company की user experience like for yourself like feels the best? I think I would say Apple. Everyone knows it, right? Because you can see from their design to software to you know hardware, even hardware मा पनि कति धेरै UX छ नि you can see. त्यसले गर्दा चाहिँ I think that adds the value of that product के. अब you can see Apple भन्ने बित्तिकै why it's $1 trillion company भन्दा not just because of its त्यो softwareले मात्रै त भएन नि त. Because people value it, right? And how to add value भन्दा चाहिँ when we talk to the people and when we understand the people's actual problem होइन त्यसपछि न हामीले त्यो मान्छेले मैले सामान किन किन्छ भन्दा मलाई जब त्यो सामानको भ्यालु छ अथवा त्यो चिज मेरो लागि वर्थी छ भनेर म फिल गर्छु भने न किन्ने हो. सो आई थिङ्क द्याट्स अबाउट इट. अब मोबाइल एप्सको अथवा वेबसाइटको कुरामा पनि सेम थिङ. इफ युजर फिल्स द्याट इज ट्रस्ट वर्दी एन्ड भ्यालुएबल द्याट्स वाइ पिपल आर किप युजिङ इट, राइट? आई मिन एप्लिकेबल र युजेबल त हुनु पऱ्यो नि त सर्टेन चिज. सो आई थिङ्क टु फाइन्ड द्याट युजेबिलिटी वी निड टु हेभ सम सर्ट अफ युएक्स प्रोसेस टु फलो. सो मलाई पनि एप्पलको लाइक युजर एक्सपिरियन्स एकदम मनपर्छ होइन. लाइक एज सिम्पल एज मलाई यो ल्यापटप पनि होइन लाइक वान फिङ्गर अपरेसन हो नि त. दिस इज समथिङ लाइक आई बेयरली युज होइन तर लाइक इट रियली एड्स अ भ्यालु वेन आई युज इट कि. अनि अरू कति ल्यापटप्सहरू ट्राई गर्दाखेरि यस्तो गर्दाखेरि पुरै निस्किन्छ नि होइन. सो त्यसले गर्दाखेरि चाहिँ अनि स्पेसली अन द सफ्टवेयर डिभिजन अल्सो नट जस्ट यो तपाईँको जब ल्यापटप किनेर ल्याउनुहुन्छ त्यो तपाईँको बक्सा खोल्ने बेलादेखिको नै एक्सपिरियन्स हुन्छ नि त होइन. द्याट इज सो मच बेटर रादर देन द अदर थिङ. सो भनेको टु सक्सिड एज अ प्रोडक्ट अर एज अ वेबसाइट सो वी हेभ टु किप इन माइन्ड त्यो स्मल डिटेल्सहरू हुन्छ नि त्यो चाहिँ वी सुड डेफिनेटली कन्सिडर. द्याट्स वाइ जति पनि सक्सेसफुल प्रोडक्ट्सहरू छ आउट देयर होइन वेबसाइट्स अथवा मोबाइल एप्सहरू बिलियन्स अफ डाउनलोड्स छ होइन. वाइ भन्दा चाहिँ दे आर गिभिङ द सोल्युसन द्याट द पिपल आर सिकिङ फर कि. सिम्पल एक्जाम्पल टिकटक हेर्नुभयो भने टिकटकले तपाईँलाई कस्तो इङ्गेजिङ राख्छ नि होइन. इफ यु ओपन अप द टिकटक देयर इज नथिङ एज सच एज अनबोर्डिङ साइन अप गर लगइन गर केही पनि छैन. एकचोटि स्प्ल्यास स्क्रिन आउँछ एउटा इन्ट्रोडक्सनको स्क्रिन आउँछ देन आफ्टर द्याट यु आर अन द्याट भिडियो पेज, राइट? अरूले कन्ट्रिब्युटरले बनाएको भिडियोजहरू होइन. अनि वन्स यु स्टार्ट लुकिङ अन भिडियोज यु विल गेट हुक टु इट के. द्याट सिम्पल थिङ, राइट? अब मैले सुरुमै साइन अप माग्ने डेट अफ बर्थ माग्ने इमेल माग्ने गऱ्यो भने त आई माइट गेट आउट फ्रम देयर अभियसली. सो यो कुरा यो लास्ट पोडकास्ट पनि गरेको थिएँ कि मैले लाइक वेयर हाउ प्रोडक्ट्स should be designed in terms of कसरी इङ्गेजिङ बनाउने भन्दाखेरि. अनि मैले त्यति बेला पनि उठाएको क्वेरी चाहिँ त्यही थियो लाइक युजली वेन एभर आई वान्ट टु बाई समथिङ इट टेन्स अप आस्किङ सो मेनी इन्फर्मेसन अफ मी होइन. अनि जब कि आइएम जस्ट अनबोर्डिङ एज अ न्यू युजर इन द्याट प्लेटफर्म होइन. अब कति धेरै इकमर्स साइट्सहरू छ मैले प्रि एक्जिस्टिङ युज गरिरहेको इकमर्स साइट बाहेक इफ आई वान्ट टु गो टु अदर इकमर्स साइट एन्ड जस्ट बाई इट लाइक द अनबोर्डिङ प्रोसेस इज टु बिग एन्ड आई एन्ड अप डुइङ नट द्याट एज वेल होइन. सो
वाइ क्यानट इट बी सो सिम्पल भन्ने फिल हुन्छ कि मलाई चाहिँ अनि त्यही कुरामा चाहिँ इट्स अल अबाउट गेटिङ फिडब्याक्स एन्ड यु टेकिङ द युजर जर्नी टु मेक अ बेटर एक्सपिरियन्स भनेर भन्छ नि होइन सो लाइक त्यही कुरामा चाहिँ लाइक इफ यु ह्याड टु डिजाइन अ प्रडक्ट होइन लाइक फ्रम अ भेरी स्क्रच जस्तै फर इक्जाम्पल देयर इज XYZ रिक्वायरमेन्ट वाट एभर इट इज लेट्स चाहिँ इकमर्सै भनौँ होइन त्यो लाइक हाउ वुड यु स्टार्ट इन्टिग्रेटिङ युएक्स म युआई डिजाइन त भन्दा पनि मोर फोकस अन युएक्स अन दिस पर्सपेक्टिभ सो लाइक हाउ डु यु इन्टिग्रेट युएक्सको फिलोसफी एन्ड एभ्रिथिङ द प्र्याक्टिसेस फ्रम द डे वान अफ द्याट प्रडक्ट ओके सो यसमा चाहिँ देयर इज अ फ्रेमवर्क कल्ड युजर थिङ्किङ सरी युजर सेन्टर डिजाइन भन्छ होइन अनि त्यसमा चाहिँ देयर इज अ सर्टेन स्टेप्स द्याट वी फलो टु कम अप विथ अ सोल्युसन अगेन अब युएक्सले भनेको चाहिँ तपाईँको इट डज नट सेज अबाउट come up with a solution. It says define the problem at very first. अब मैले प्रोडक्ट बनाउँछु भने चाहिँ त्यो प्रोडक्टलाई चाहिँ पहिला भ्यालिड गर त्यो प्रोडक्ट के हो अनि हु आर यु लाइक गिभिङ द्याट प्रोडक्ट टु त्यो पनि भ्यालिड गर अनि इज इट गोइङ टु वर्क इन सम सेन्स त्यो युजरको साइडबाट कि टक टु द युजर एन्ड गेट द्याट रिजल्ट भनेर सो देयर इज अ फ्रेमवर्क त्यो फ्रेमवर्क छ अनि त्यसले चाहिँ त्यो फ्रेमवर्कमा चाहिँ वी डु हेभ अ सर्टेन डिफाइन स्टेप्स देयर इज 5 स्टेप्स इम्पेथाइज डिफाइन आइडिएट प्रोटोटाइप एन्ड टेस्ट भन्छ भनेको अब इच एन्ड एभ्री स्टेजमा चाहिँ वी डु लट्स अफ सर्टेन एक्टिभिटिज द्याट वी निड टु क्यारी अन होइन त्यो चाहिँ अब इम्पेथाइज भन्ने बित्तिकै तपाईँको इम्प्याथी इट्स अल अबाउट इम्प्याथी राइट अब इफ आई एम डिजाइनिङ फर समथिङ फर यु देन आई सुड नो यु बेटर हजुरको एभ्री डे लाइफ कस्तो छ अथवा हजुर कुन ब्याकग्राउन्डबाट हो अनि वाट आर द बेसिक थिङ्स द्याट यु डु अन अ एभ्री डे बेसिस अथवा तपाईँको चोइसेसहरू के हुनसक्छ भनेको वी हेभ टु टक टु द युजर्स वी हेभ टु इम्पेथाइज द युजर भनेको तपाईँको पोजिसनमा हुँदाखेरि तपाईँले जे फिल गर्नुहुन्छ आई सुड एज अ डिजाइनर अर एज अ प्रोडक्ट आउनर वी हेभ टु इन द्याट पोजिसन कि मैले तपाईँलाई बुझिरहेको छु सो सिम्प्याथी एन्ड इम्प्याथी इज अ डिफ्रेन्ट थिङ राइट अब सिम्प्याथी भन्ने बित्तिकै मैले कसैको बारेमा पिटी फिल गर्ने होइन त्यो द्याट्स अदर थिङ बट इम्प्याथी भन्ने बित्तिकै आई एम अन यर सुज मैले चाहिँ तपाईँको ठाउँमा बसेर चाहिँ आइएम सिइङ थिङ्स फ्रम यर आइज कि अनि त्यसले गर्दा चाहिँ इट लेट्स मी फाइन्ड मोर अबाउट यु राइट सो त्यसरी चाहिँ अब मैले तपाईँलाई प्रोडक्ट क्याटर गर्दैछु भने त मैले त्यो गरेँ त्यसपछि डिफाइन जुन डिफाइन फेज हुन्छ सो डिफाइन फेजमा चाहिँ हामीले अब देयर इज अ मेथड कल तपाईँको यो डबल डायमन्ड अप्रोच भन्छ कि डबल डायमन्ड अप्रोच भनेको चाहिँ जहिले पनि तपाईँको प्रब्लम एन्ड सोल्युसनको केसमा चाहिँ प्रब्लमको लागि चाहिँ हामीले फर्स्टमा के गर्छौँ एकदमै र थिङहरू कलेक्ट गर्दै लिएर आउँछौँ त्यसपछि फेरि एउटा सर्टेन पोइन्टमा लगेर त्यसलाई फिल्टर आउट गर्छौँ त्यसपछि फेरि डाइभर्स हुन्छौँ अलग अलग सिनारियोजहरू खोज्न थाल्छौँ त्यसपछि फेरि कन्भर्स भएर एउटा इन अ डिफाइन वेको सोल्युसन दिन्छौँ सो डिफाइनिङको फेजमा चाहिँ वी ट्राई टु डिफाइन यु एज अ युजर छ भने चाहिँ युजरलाई डिफाइन गर्न खोज्छौँ सो एट द्याट टाइम वी मे बिल्ड यो कस्टमर जर्नी म्याप युजर जर्नी म्याप एन्ड देन पर्सनाजहरू भन्छौँ होइन त्यो पर्सनाजहरू बनाउँछौँ एन्ड त्यसपछि आइडिएसनको सेक्टरमा पनि आइडिएसन भन्ने बित्तिकै इट्स मोर लाइक अब चाहिँ वी आर मुभिङ टुवर्ड्स अ कङ्क्रिट आइडिया त्यो आइडियालाई चाहिँ एउटा मूर्त रूप दिनेतिर गइरहेछौँ सो त्यतिखेर चाहिँ वी मे बिल्ड अप इन्फर्मेसन आर्किटेक्चर युजर फ्लोजहरू बनाउँछौँ अनि त्यसपछि जुन डिफाइन गरिसकेपछि अब प्रोटोटाइप गर्नेभन्दा अगाडि चाहिँ वी डु वायर फ्रेम्सहरू गर्छौँ पेपर स्केचिङहरू गर्छौँ होला त्यसपछि त्यो बनाइसकेको जुन वायर फ्रेम्स अथवा स्केचिङहरूलाई चाहिँ वी टेस्ट द्याट विथ द युजर्स अनि त्यसपछि चाहिँ वन्स वी टेस्ट द्याट विथ द युजर्स अनि जुन फिडब्याक्सहरू आउँछ त्यसको सर्टेन चेन्जेसहरू गरेर चाहिँ देन आफ्टर द्याट वी मुभ टु द हाई फिडिलिटी डिजाइन ओर द एक्चुअल UI that's going to be on the development. So that's the whole flow. अनि अगेन अघि नै मैले भने इट्स अ इटरेटिभ प्रोसेस सो नथिङ लाइक बुलेट प्रुफ मैले चाहिँ आज यो गरेपछि भोलि यो चल्छ भन्ने देयर इज नथिङ इज सच सो इट्स अ कन्टिन्युस प्रोसेस अनि मेबी 1 महिना गर्दा अथवा 2 महिना गर्दा एउटा चिज बेटर हुन्थ्यो भने मेबी 5-6 मन्थ डाउन द लाइन कन्टिन्यू गर्दै जाँदा अरू चिजहरू बेटर हुँदै जान सक्छ या सो that's the approach that we follow. So there are lots of other frameworks तपाईँको UX डिजाइनमा पनि बट अहिले चाहिँ जुन अघि नै मैले भने त्यो प्रोसेस चाहिँ इज द प्रोमिसिङ वान अनि वर्ल्ड वाइड नै तपाईँको ठुलो अहिले इभन गुगल एप्पल जति पनि ठुलो टेक कम्पनीजहरू छ सफ्टवेयर कम्पनीजहरू प्रोडक्ट बेस्ड कम्पनीजहरू छ उनीहरूले चाहिँ दे अल्सो फलो द्याट मेथोडोलोजी अफ कमिङ अप विथ द सोल्युसन. So your entire process is similar to software, right? Like
Yeah, almost, yeah. So software pani, if you have a requirement, you just don't just dive into code and like in day one, like, and as well as software gets better over iteration. First release में एकदमै bug free एकदमै खतरा हुन्छ भन्ने छैन. It will take some time to make iron things out, and it's the same thing for the UX and UI design as well. तर like what is the percentage of like time जति चाहिँ like that gets into that, like just for example if I have to deliver a software in like 6 months, in that case like what are the it really depends upon the requirement obviously, what would be an ideal percentage that is spent on more into UI UX? I think यसमा चाहिँ अब again it depends on the kind of projects or the thing that we are trying to do, हैन. अब त्यसमा चाहिँ त्यही again अब it depends, अब जुन अघि नै साइकल भन्यो, अब त्यो साइकल पनि it's a iterative process, so we may again अब रियल लाइफमा चाहिँ तपाईँको अब जुन इनिसियल स्टेप्सदेखिको जुन हामीले प्रोसेस भन्यो वी मे नट फलो द्याट एभ्री डे, होइन. अब अगेन द्याट डिपेन्ड्स अन द काइन्ड अफ थिङ द्याट वी डु. अनि बट यस्तो हेर्नुपर्दा चाहिँ वी सुड बी इन्भेस्टिङ मोर टाइम अन युएक्स एदर देन युआई. सो अगेन युआई भन्ने बित्तिकै चाहिँ एज अ डिजाइनर इन माई एक्सपिरियन्स वाट आई सी इज युआई बनाउनलाई गाह्रो छैन, युआई डिजाइन गर्नलाई गाह्रो छैन कि तपाईँ वी डु ह्याभ टुल्स, सर्टेन टुल्स द्याट वी युज. अनि त्यहाँनिर तपाईँको त्यो कम्पोनेन्टहरू ल्याएर डिजाइन बनाउनलाई गाह्रो होइन, के कम्पोनेन्ट ल्याएर राख्ने भनेर डिसाइड गर्नलाई चाहिँ गाह्रो चिज हो कि. सो त्यसको लागि चाहिँ वी सुड बी स्पेन्डिङ मोर टाइम अन युएक्स साइड, आई मिन टु भ्यालिडेटिङ द थिङ्स द्याट वी डु अन युआई. अनि त्यसपछि चाहिँ युआई आउट से अब अगेन इट डिपेन्ड्स है, बट 3 months अराउन्डमा चाहिँ आई थिङ्क वी क्यान कम अप विथ अ डिसेन्ट सोल्युसन जस्तो लाग्छ मलाई. बट अगेन अब इन्टरप्राइज लेभलको सफ्टवेयर बनाइरहेको हो अथवा वेबसाइट बनाइरहेको हो अथवा मोबाइल एप हो अथवा सिम्पल के अरे युटिलिटी टुल्स हो, अब त्यो त अगेन स्कोपमा पनि डिपेन्ड गर्ने. सो तर त्यो 3 months भनेर बित्तिकै डजन्ट मिन कि द डेभलपमेन्ट सुड स्टार्ट आफ्टर 3 months. No. After 20% or 30% of work is done for the UI UX, you can start. I think म चाहिँ के भन्न चाहन्छु भन्दा आई थिङ्क वी डु हेभ अ मिसकन्सेप्सन्स त नभनौँ, ब्याड प्र्याक्टिसेस. हाम्रोमा चाहिँ वन्स द डिजाइन इज कम्प्लिटेड देन द डेभलपर गेट्स इन्भल्भ. त्यो चाहिँ आई वुड से इट्स अ लिटल बिट रङ अप्रोच. यसको लागि चाहिँ आई थिङ्क युएक्स भन्ने बित्तिकै इट्स अ कोलाबोरेटिभ प्रोसेस, राइट. नट जस्ट अब डिजाइनरको लागि मात्रै होइन, इट्स अबाउट स्टेक होल्डर, इट्स फर द डेभलपर्स, इट्स फर द प्रोजेक्ट म्यानेजर्स. अब जतिजना पनि हामी एक्जिक्युसनमा छौँ त्यो चिजको बनाउनलाई दिन खोजिरहेछौँ. सो एभ्री वान सुड गेट इन्भल्भ अर्लियर कि. अब त्यो भयो भने चाहिँ डेभलपर विल अल्सो अन्डरस्ट्यान्ड माई थट प्रोसेस, राइट. अब मैले डिजाइन बनाइरहेको छु, सो डिजाइनको वायर फ्रेम्स अथवा पेपर स्केचिङदेखिकै कुराहरूमा पनि डेभलपर प्रोजेक्ट म्यानेजरहरू इन्भल्भ छ भने चाहिँ दे विल गेट टु नो माई डिसिजन्स, राइट. मैले यो डिजाइन किन बनाइरहेको छु त, यहाँनिर यो बटम किन छ, मोडल किन छ, अथवा कम्पोनेन्ट्स एज इन कम्पोनेन्ट्स अथवा डिजाइन सोल्युसन युजर फ्लो वाइज पनि दे विल गेट टु नो कि इज इट फिजिबल अर नट. सो आफ्टर अल जति मैले डिजाइन बवाल बनाएँ भने अब त्यो इम्प्लिमेन्टेसनमा ल्याउने एक्चुअल वर्क बनाउनु त डेभलपरले हो नि त. सो अगेन डेभलपर विल अल्सो टेल अस कि तपाईँको फ्रन्ट के अरे टेक्नोलोजी वाइज पनि इज इट फिजिबल अर नट, त्यो फ्रेमवर्कहरूले पनि सपोर्ट गर्नु पऱ्यो. सो त्यसको लागि चाहिँ सो एभ्री वान सुड गेट इन्भल्भ अर्लियर टु मेक इट ह्यापन कि. अब अहिले चाहिँ हाम्रो प्र्याक्टिसेस कस्तो भन्दा डिजाइनर कुनामा बसेर डिजाइन गरिरहेको हुन्छ, त्यो रिभिजन पनि छैन, फिडब्याक्स पनि छैन, अनि एउटा फाइनलाइज डिजाइन के अरे डिजाइनरले निकालेर दिइसकेपछि एन्ड देन डेभलपर गेट्स इन. सो त्यो गर्नुभन्दा सो लेट्स इन्भल्भ द डेभलपर अर्लियर सो द्याट दे विल अल्सो गेट द सेन्स अफ वाट्स गोइङ टु ह्यापन नेक्स्ट बनाउँदै जाँदा पनि. अनि प्लस उनीहरूलाई पनि एउटा माइन्ड मेकअप गरेर एभ्रिथिङ त्यो अर्गनाइज गरेर अन्डरस्ट्यान्ड गर्नको लागि पनि इजी हुन्छ जस्तो लाग्छ. ओके. अनि यही कुरामा चाहिँ जस्तै फर इक्जाम्पल इफ आई ह्याभ टु मेक अ वेबसाइट, होइन, अब लाइक डु आई वेट फर अप्रुभल अफ द पेज द्याट आइ एम ट्राइङ टु बिल्ड, लाइक आइ एम नट टकिङ अबाउट एन एप्लिकेसन राइट नाउ, आइ एम जस्ट टकिङ अबाउट जनरल वेबसाइट, होइन. डु आई वेट फर अप्रुभल अफ द्याट पर्टिकुलर पेज एन्ड लाइक देन स्टार्ट वर्किङ अन द्याट, कि सँगसँगै डिजाइन र त्यो सँगै गर्ने? किन भन्दाखेरि वेबसाइट केसेसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि इफ यु चेन्ज तलमाथि पनि अलिकति भयो भने पनि इट्स लाइक धेरै कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ, होइन.
So like how do you in terms of code भन्नु खोजेको मैले. So how do you handle that in terms of Okay, that? so coding को केसमा चाहिँ I would say once we finalize the design then we should start coding. Okay. Again even हाम्रो केसेसमा पनि त्यही कस्तो भइरहेको हुन्छ भने me and developers are working parallelly and once the design UI is revised then अब डेभलपरले गएर कोडै चेन्ज गरिरहनु पर्ने पनि हुन्छ. सो त्यसले गर्दा त डेभलपरको इफिसियन्सी त घट्यो नि त, उसले गरेको काम पनि युजेबल पनि भएन. सो यसको केसमा चाहिँ अर्ली इन्भल्भमेन्ट चाहिँ डेभलपर्सको पनि द्याट इज निडेड टु अन्डरस्ट्यान्ड द प्रोजेक्ट, टु अन्डरस्ट्यान्ड द कन्सेप्ट द्याट द डिजाइनर इज थिङ्किङ अफ. अब त्यसमा चाहिँ अगेन अब डेभलपरलाई भन्ने बित्तिकै चाहिँ वी डु ह्यान्ड अफ सर्टेन थिङ्स राइट. अब डिजाइनरले त हामीले सर्टेन कुराहरू त उसलाई एसेट्सहरू एउटा ठाउँमा सेन्ट्रलाइज लोकेसनमा भनौँ त्यो ल्याएर राखेर त्यो चिज चाहिँ अर्ली नै इन्भल्भ भएर त्यो चिजहरू बुझ्दै गयो भने चाहिँ इट वुड बी मच बेटर. बट in terms of starting the actual development, I would say once the UI is finalized for that particular revision भनौँ न, त्यसपछि मात्रै चाहिँ स्टार्ट गर्दा चाहिँ इट वुड बी मच बेटर जस्तो लाग्छ. किन भन्दा अगेन त्यही सिनारियोज भइदिन्छ, नत्र अब डिजाइनरले चेन्ज गरिदिन्छ फेरि डेभलपरले चेन्ज गर्छ. सो अगेन डिजाइनरले चेन्ज गर्नलाई इट केस लेस अफोर्ट लेस टाइम, बट फर डेभलपर्स इट्स कस्टली एज वेल एज टाइम कन्ज्युमिङ. अनि त्यसपछि एकदमै त डिजाइनर र डेभलपमेन्ट टिमको फ्रिक्सन पनि त्यहीबाट फ्रिक्सन पनि एकसाथ हुन्छ. डिजाइनरलाई त इट्स लाइक क्लिक गरेर यस्तो माथि लिएर जानु हो होइन, तर डेभलपरलाई त सबै इन्टायर वायरिङ चेन्ज गर्नुपर्ने हुन्छ कोडको. त्यसले गर्दाखेरि चाहिँ अनि तर इट्स बेटर टु अलवेज ह्याभ लाइक डिजाइन एन्ड युआई एन्ड युएक्स डिजाइन, लाइक लेट्स नट से युएक्स तर मोर ओभर युआई डिजाइन अप्रुभड इन चङ्क्स, अनि त्यसपछि त्यही चङ्कमा डेभलपमेन्ट पनि स्टार्ट गर्दै गयो भने चाहिँ इट्स अ बेटर प्रोसेस सो द्याट वी क्यान डिलिभर द प्रोजेक्ट इन टाइम. नत्र कति केसेसहरूमा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ वी वेट फर इन्टायर अप्रुभल प्रोसेस अफ द एभ्रिथिङ, लाइक त्यसमा 50वटा स्क्रिन होला अनि 50वटा स्क्रिन सकाएपछि बल्ल स्टार्ट गरेर आउँछ. अनि देन लाइक त्यसपछि फेरि एउटा सानो चेन्ज भइदिन्छ अनि यत्रो कुरेको त मतलब भएन नि. किनकि डेभलपमेन्ट गर्दाखेरि केही न केही प्रब्लम आउनु पनि सक्छ. तपाईँले अघि भने जसरी नै फिजिबल होला नहोला डिजाइन होइन, अर मेबी इन्ट्युटिभ होला कि नहोला, त एक्चुअल फिल्डमा युज गर्दाखेरि भने चाहिँ त्यो फेरि डिजाइन चेन्ज गर्नु पऱ्यो भने त फेरि विल हेभ टु डु एभ्रिथिङ. सो इट्स हजुरको भनेको चाहिँ लाइक इट्स बेटर टु डु एभ्रिथिङ इन चङ्क एन्ड डेभलपमेन्ट पनि चङ्कमा स्टार्ट गऱ्यो भने चाहिँ सो मोर लाइक अब अजाइल मेथोडोलोजिजमा नै फलो गर्दा चाहिँ इभन डिजाइनको साइडबाट पनि त्यही कुरा भयो. सो अगेन इट्स अबाउट डेलिभरेबल्स राइट. हामीले के डेलिभर गर्छौँ भन्ने पनि भयो. सो डेलिभर गर्नेमा चाहिँ त्यो एज अ बल्क नै डेलिभर गर्ने भन्दा पनि अब सर्टेन लेभलको गर्ने, त्यसपछि सेन्ड गर्ने, डेभलप गर्ने. अगेन युएक्सले नै त्यही नै भन्छ तपाईँको यो त रिपिटेटिभ भयो नि त होइन. टेस्ट भन्यो नि जुन मैले लास्टमा अघि नै स्टेप. सो टेस्ट गरिसकेपछि इज नट द एन्ड. अगेन फेरि हामी ब्याक टु इम्पेथाइजमै जान्छौँ भनेको, फेरि नयाँ आइडियाज नयाँ सोल्युसन्सहरू खोज्न थाल्छौँ, त्यसलाई फेरि इम्प्लिमेन्ट गर्छौँ, टेस्ट गर्छौँ, एनालिटिक्स हेर्छौँ, इज इट गोइङ गुड अर इज इट गोइङ ब्याड, एनालिटिक्स हेर्छौँ, मान्छेहरूसँग इन्टरभ्युज लिन्छौँ, फिडब्याक्स कलेक्टहरू गर्छौँ, त्यसपछि फेरि अगेन ब्याक टु दिस सेम थिङ. सो आई थिङ्क जति पनि तपाईँको सक्सेसफुल प्रोडक्ट्सहरू देख्नुहुन्छ दे हेभ बिन रिभाइजिङ देमसेल्फ एभ्री डे राइट. यु क्यान सी फेसबुकले दुई तिन दिनमा अपडेटहरू पठाइरहेको हुन्छ. सो इट्स बिन अलमोस्ट 20-25 years द्याट फेसबुक इज इन द मार्केट राइट. सो दे आर डुइङ इट, सो वाइ नट अस होइन. हामीले पनि सर्टेन चेन्जेस त एभ्री डे अथवा एभ्री विक गरि नै रहनु पऱ्यो भनेको मान्छेको निडलाई त क्याटर गरिरहनु पऱ्यो नि. अनि निड भन्ने कुरा इट चेन्जेस राइट ओभर द टाइम, इट चेन्जेस. मलाई 1-2 महिना अगाडि के चाहिएको थियो 1-2 महिना पछाडि त्यो नचाहिन सक्छ. सो त्यो चाहिँ वी सुड बी अलवेज किप इन माइन्ड द्याट कि इट्स नट अ रिजिड थिङ. वेबसाइट बनायो, मोबाइल एप बनायो, मैले मार्केटमा फालिदिएँ, सक्यो, अब चल्छ भन्ने चाहिँ द्याट डज नट ह्यापन. सो वी हेभ टु keep on looking for people's feedback. So again I think UX is all about talking to the people, right? So यसमा चाहिँ let's keep that process aside. So what UX is भनेर भन्नुपर्दा चाहिँ so it's all about talking to the working with people for the people. So as a designer I should be collaborating with people, means युजरसँग, डेभलपरसँग, प्रोजेक्ट म्यानेजरसँग, त्यो इन्टरनल्ली प्लस आउटगोइङ चाहिँ अब युजरसँग मैले कुरा गर्नु पऱ्यो नि त होइन, मलाई के मनपर्छ के मन पर्दैन भनेर. सो आई थिङ्क युएक्स भन्ने बित्तिकै नै त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ. इट्स नट अबाउट डिजाइन टुल्स, इट्स नट अबाउट फ्रेमवर्क्स, इट्स नट अबाउट कलर्स. सो इट्स अबाउट द भ्यालु द्याट वी आर ट्राइङ टु बिल्ड. ओके, सो यही कुरामा चाहिँ अघि तपाईँले क्वालिटीको कुरा गर्नु भएन. सो मलाई एकदम हिट भएको क्वेरी चाहिँ लाइक मैले
कुनै कम्पनीजहरूमा चाहिँ के देखेको छु भन्दाखेरि चाहिँ वेन युआई डिजाइन हेज बिन फाइनलाइज अनि यु गेट ए फिगमा डिजाइन होला or maybe XD होला or PDF पाउला whatever it is होइन or Photoshop फाइल पाउला so and when that is implemented in an application or maybe website होला the QA tester has to pixel perfect छ कि छैन चेक गर्न स्टार्ट गर्छ कि like for example यति भनेको थियो यसमा यति छैन भने like is it required त्यस्तो पिक्सल लेभलमा गएर चाहिँ पर्फेक्ट छ कि छैन चेक गर्नको लागि ओके सो यसमा चाहिँ अब इट डिपेन्ड्स अन द थिङ द्याट वी वान्ट टु डेलिभर है सो अब डिजाइन भन्ने बित्तिकै चाहिँ अगेन इट्स अबाउट युआई राइट युआई एज इन तपाईँको इन्ड युजर म एज अ लेम्यान बाहिरको मान्छे हो भने त मैले त युआई नै हेर्ने हो नि त म भित्र कसरी बनाऊँ कसरी बन्यो उसले त खासै त्यो चिजमा त वास्ता राख्दैन सो अब इन अर्डर टु इम्प्लिमेन्ट द एक्चुअल डिजाइन हामीले जे इन्भिजन गरेको छौँ डिजाइन वाइज हो भने चाहिँ we need to pay attention to the detail, that's for sure. QA ले अथवा डिजाइनरले नै डेभलपरसँग बसेर रिभ्युज गर्छ भने चाहिँ त्यो माइनर डिटेल हुन्छ नि इभन तपाईँको वर्ड स्पेसिङको कुरा भयो अनि के अरे फन्ट साइजिङको कुराहरू होला कलर कम्बिनेसन्सको कुराहरू होला स्पेसिङ त्यो सेक्सन्स वाइजको स्पेसिङको कुरा होला कम्पोनेन्ट बिचको मार्जिन प्याडिङको कुरा होला होइन त्यसको लागि चाहिँ इफ वी पे एटेन्सन देन इट्स गोइङ टु बी गुड किन भन्दा सानो डिटेलले नै तपाईँको एउटा युआईमा ठुलो फरक आइदिन्छ कि सो सिम्पल एक्जाम्पल एउटा कर्नरलाई 4 पिक्सल राउन्डेड बनाउँदा र नबनाउँदा पनि इट गिभ्स यु अ डिफ्रेन्ट फिलिङ राइट टु युज द्याट बटन अर सिम्पल अदर कम्पोनेन्ट सो भनेपछि चाहिँ इट्स बेस्ट टु पे एटेन्सन टु स्मल थिङ्स एज वेल त्यसले चाहिँ तपाईँको ओभरअल एउटा एक्सपिरियन्स भन्ने बित्तिकै सानो चङ्क्स अफ थिङ्स मिलेर तपाईँको एउटा ओभरअल डिजाइनको अथवा वेबसाइटको एक्सपिरियन्स कलेक्ट हुने हो नि त होइन सो नट जस्ट मैले ल्यान्डिङ पेज चाहिँ बब्बाल दामी बनाएँ एकदमै रिभ्यू गरेँ अनि त्यसपछि म कन्ट्याक्ट गर्छ अथवा अरू नै कुनै इनर पेजेसमा चाहिँ यत्तिकै छोडिदिएँ भने चाहिँ द्याट्स नट गोइङ टु बी ओभरअल गुड एक्सपिरियन्स सो इट्स बेस्ट टु पे एटेन्सन टु दि स्मल थिङ्स एज वेल त्यसको लागि चाहिँ अगेन हेल्प इज निडेड फ्रम बोथ साइड डेभलपर्सले पनि वाट दे सुड किप इन माइन्ड इज इट्स हार्ड टु लाइक डु दोज थिङ्स किन स्पेसल्ली अब प्रोजेक्ट बेसहरू चाहिँ कस्तो छ भन्दा एभ्रिथिङ आजकल चाहिँ अब फास्ट डेलिभरीको छ नि त सो त्यस्तो टाइममा चाहिँ दे मे नट बी एबल टु रिभ्यू देयर वर्क्स अब डिजाइन वाइज बट इट्स अब सकिन्छ भने चाहिँ इफ पोसिबल गिभ सम टाइम टु रिभाइज द डिजाइन एज वेल अब इम्प्लिमेन्टेड डिजाइन र एक्चुअल डिजाइन के थियो त्यो दुईवटा डिजाइनलाई चाहिँ कम्पेरिजन गरेर त्यसलाई बेटर बनायो भने चाहिँ आई थिङ्क अझै भ्यालु एड गर्छ जस्तो लाग्छ त्यसले ओके अनि जस्तै फर इक्जाम्पल हामीले सफ्टवेयरमा लाइक वी टक ओभर टेक्निकल डेप्थ होइन भनेको हामीले गर्नुपर्ने कुरा नगरेर छोडेर आउँछ लाइक पाइलअप हुँदै जान्छ होइन डज द्याट ह्यापन इन युआई इन्टरफेसेस एज वेल द्याट ह्यापन सो फ्रम माई एक्सपिरियन्स कस्तो भइदिन्छ भन्दा वन्स द प्रोजेक्ट गेट्स बिगर एन्ड बिगर अब त्यो भइसकेपछि चाहिँ कस्तो हुन्छ तपाईँको थाहा छ त्यहाँनिर डिजाइन इरोर छ डिजाइनको प्रब्लम इस्यु छ युएक्स वाइज पनि हल्का इस्यु छ बट समटाइम्स त्यत्तिकै त्यो ओभरसी गरेर छोडिदिनु पर्ने पनि कन्डिसन्सहरू हुन्छ सो लेट मी गिभ एन एक्जाम्पल जुन म फर्स्ट कम्पनी सेकेन्ड कम्पनी मुभ भएको थिएँ त्यतिखेर चाहिँ I got the chance to build a entire design system for the in-house project थियो एउटा HRM सफ्टवेयर अनि त्यसको लागि चाहिँ एउटा डिजाइन सिस्टम मैले बिल्ड गर्ने चान्स पाएको थिएँ कि सो त्यतिखेर चाहिँ अगेन जुन डिजाइन सिस्टम पनि बनाइयो अनि सर्टेन चिजहरू इम्प्लिमेन्टेसन पनि भइरहेको थियो बट अगेन सेम थिङ त्यो टाइम कन्सटेन्टले गर्दा पनि होला सायद अनि डिजाइनमा इस्यु छ बट देयर इज नथिङ सच एज आई क्यान डु टु फिक्स इट के त्यो अब अरू चिजहरूमा इन्भल्भमेन्ट भएको भएर सो या द्याट ह्यापन्स स्पेसल्ली वेन द प्रोजेक्ट्स आर बिगर ठुलो लार्ज स्केलको प्रोजेक्ट्सहरू छ भने चाहिँ डिजाइन डेप्स अल्सो ह्यापन्स ओके सो लाइक हाउ डु यु फिक्स द्याट पछि लाइक भयो अरे डेप्ट होइन लाइक इट्स पाइल्ड अप मेस अफ ब्याड युआइज होइन त्यसलाई चाहिँ हाउ डु यु फिक्स द्याट हामीले चाहिँ हाउ वी आर डुइङ इट इज एक्चुअली चाहिँ सबैजनालाई राखेर नट जस्ट डिजाइनर सबलाई राखेर वी आर कलेक्टिङ फिडब्याक्स ओके अनि एट द सेम टाइम आफूलाई पनि थाहा हुन्छ नि त यहाँनिर बिग्रिरहेछ भनेर सो त्यसको लागि चाहिँ वी टुक अ सेपरेट टाइम टु डिस्कस एन्ड अगेन फिक्स दोज थिङ्स सो यहाँनिर चाहिँ तपाईँको त्यही अलिकति इफिसियन्सी चाहिँ कहाँ घट्यो भन्दा अब इम्प्लिमेन्टेड कुरालाई फेरि डेभलपरलाई पनि इन्भल्भ गराएर चेन्जेसहरू गर्नुपर्ने हुन्छ सो सो यो युआईको चेन्जेसहरूको कुरा गर्दाखेरि होइन
There is a tendency that we have seen and it's quite common जस्तो लाग्छ कि रातारात UI चेन्ज हुन्छ होइन. द्याट्स लाइक फेरि UI भनेको एउटा बटनको चेन्ज भन्दा पनि इन्टायर फिल लुक एक्सपिरियन्स नै चेन्ज भएको देखिन्छ होइन. देयर इज अ भेरी बिग e-commerce प्लेटफर्म के अरे क्लासिफाइड एड प्लेटफर्म इन नेपाल द्याट डिड द्याट एन्ड एकदमै ब्याकलास एकदमै ब्याकफायर भएको थियो सोसियल मिडियामा होइन. मैले लास्ट टाइम पनि कुरा गरेको थिएँ पोडकास्टमा. सो अनि लाइक वाट डु थिङ्क अबाउट द्याट? सो यसमा चाहिँ आई थिङ्क पिपुल हेट चेन्जेस राइट. हामी चाहिँ कस्तो हाम्रो माइन्डसेट कस्तो हुन्छ भन्दा गुड अर ब्याड एउटा चिजमा जब हामी त्यो युज टु भइसकेका हुन्छौँ, जब राम्रै चिज पनि नयाँ ल्याइदियो भने पनि इट्स हार्ड टु डाइजेस्ट होइन. अनि नाम त लिन्न, अब एज यु नो द नेपालको मार्केट प्लेस छ जुन सेकेन्ड ह्यान्ड मार्केट प्लेस. सो युआई वाज क्र्याप राइट. पुरानो युआई थियो, देन दे चेन्जेस इन्टु द न्यू. बट इभन एज अ डिजाइनर मलाई पुरानै ठिक लागिरहेछ कि अहिले पनि. अब युआई डेफिनेटली देयर इज अ इम्प्रुभमेन्ट अन युआई, युएक्स वाइज पनि इम्प्रुभमेन्ट्सहरू छ. बट वाइ आइ एम स्टिल टुवार्ड्स द्याट ओल्ड युआई इज बिकज मेरो माइन्डसेटै त्यस्तो भइसक्यो. पुरानै ठिक छ, म त्यहीमै सबै फ्लो नै थाहा थियो मलाई, बुझिरहेको थिएँ भन्ने हुन्थ्यो नि त. सो यसमा चाहिँ आई वुड से अब त्यसरी इफ इट्स लाइक एकदमै ठुलो लेभलको एप्लिकेसन छ भने चाहिँ त्यस्तो ड्रास्टिक चेन्ज गर्दा चाहिँ लेट पिपुल नो अबाउट द चेन्जेस. न कि अब हिजो अर्कै युआई थियो आज अर्कै युआई आइरहेछ भनेपछि त आइ एम नट अवेर अफ द्याट राइट. सो एज अ युजर म अवेरै छैन, त्यो चिजलाई मलाई डाइजेस्ट गर्नलाई मलाई टाइम नै छैन भने चाहिँ त्यसले चाहिँ अलिकति ब्याकफायर डेफिनेटली गर्छ. अगेन युआई रिभ्याम्पिङ अथवा तपाईँको यो चेन्जेसहरूले चाहिँ जहिले पनि अप मात्रै गर्छ भन्ने छैन. इट मे टेक अस डाउन एज वेल होइन. कहिलेकाहीँ ब्याकफायर पनि गरिदिन्छ त्यो चिजले इफ थिङ्स आर नट टेकन इन अ राइट वे. सो त्यसको लागि चाहिँ त्यही हो. अब हामीले सर्टेन चेन्जेसहरू गरेर दिँदैछौँ भने चाहिँ लेट द युजर नो अबाउट इट एन्ड गिभ देम सम टाइम टु डाइजेस्ट इट. के त्योसँग युज टु हुनलाई पनि त हामीले यसो थोरै टाइमिङ त दिनु पऱ्यो नि. सो आई थिङ्क द्याट सुड बी बेस्ट प्र्याक्टिसेस. सो यसमा चाहिँ आई थिङ्क कस्तो छ भन्दाखेरि नेपालको सिनेरियो भन्ने बित्तिकै चाहिँ डिजाइन भन्ने बित्तिकै चाहिँ इट सुड बी डन फास्ट भन्ने कन्सेप्ट छ क्या. किन भन्दा चाहिँ इट्स अबाउट मोर लाइक एब्स्ट्र्याक्ट कन्सेप्ट जस्तो भयो नि त तपाईँको. डिजाइन भन्ने बित्तिकै त अब डेभलपमेन्टमा छ, एउटा युआरएल हानेपछि वेबसाइट आउँछ भनेपछि त त्यो इम्प्लिमेन्टेड भयो. डेभलपरले कोड हान्छ, कोड पनि एउटा तपाईँको देखिने नै पार्ट जस्तो भयो. बट डिजाइन भन्ने बित्तिकै चाहिँ कस्तो भयो भन्दा तपाईँको इट्स मोर अबाउट लाइक रियलाइजिङ द कन्सेप्ट होइन. कन्सेप्ट छ त्यसलाई रियलाइजेसनमा कसरी ल्याउने भनेर एउटा प्रोसेस भयो नि त, फर्स्टको इनिसियल प्रोसेस. सो त्यसको लागि चाहिँ आई थिङ्क टाइम त्यति इनफ हामीले दिइरहेको छैनौँ जस्तो लाग्छ है. हाम्रो अब यहाँ नेपालको जुन हाम्रो वर्किङ वेज अफ वर्किङ छ हाम्रो, त्यो हेर्दा चाहिँ डिजाइन सुड बी डन फास्ट, त्यसपछि बरु डेभलपमेन्टमा टाइम लिउँ न, डेभलपमेन्टमा चाहिँ टन्न टाइम लिउँ भन्ने टाइपको सिनारियो छ. सो आई थिङ्क द्याट सुड बी चेन्ज. अनि डिजाइनरलाई डोन्ट आस्क डिजाइनर्स टु डेलिभर थिङ्स अन 1 days 2 days. त्यो चाहिँ आई थिङ्क द्याट्स अ रङ एप्रोच. त्यसले गर्दा चाहिँ आई क्यान गिभ यु द युआई विथआउट वरिज. आई क्यान गिभ यु द 10, 20, 30 युआइज. बट त्यो युआईले भ्यालु ब्रिङ गर्छ त, त्यो युआईले हामीले दिन खोजेको सोल्युसनलाई सपोर्ट गर्छ त, त्यसले हो नि त मेन फरक पर्ने. सो अगेन इट्स अल अबाउट कनेक्टिङ टु द बिजनेस होइन. सो वाट एभर द्याट वी आर ट्राइङ टु बिल्ड अर डु, त्यो भनेको त अल्टिमेटली रेभिन्यू अर सम काइन्ड अफ गुड थिङ्स टु ह्यापन होइन. अनि जस्ट एन एक्जाम्पल, ल मैले चाहिँ के अरे 30वटा पेज बनाएँ, 30वटा पेजबाट मलाई 1000 रुपियाँ कमाइ भइरहेछ. बट इफ आई डिजाइन समथिङ, अर्को पेज मैले एउटा पेज बनाएँ, एउटा पेजबाट मलाई 15,000 रुपियाँ आइरहेछ भने त विच इज ब्रिङिङ अस मोर भ्यालुज भन्दा त्यो एक पेजले गऱ्यो नि त होइन. सो नम्बर अफ युआई डजन्ट म्याटर. सो नम्बर अफ पेजेस इन आवर एप्लिकेसन डज नट म्याटर्स. जति पनि भए पनि इट डज नट म्याटर. इट सुड म्याटर इज द भ्यालु द्याट वी गेट्स एज अ आउटकम के. त्यो अब 150 को युआई होस्, 2000वटा पेजको होस्, 2 पेजको होस्, त्यसले मान्छेको के अरे मान्छेको निडलाई फुलफिल गरिरहेको छ कि छैन. सो आई थिङ्क द्याट वाट सुड वी किप इन माइन्ड वाइल डेभलपिङ द प्रोडक्ट जस्तो लाग्छ. ओके. सो यही कुरामा जस्तै फर इफ यु हेभ टु चेन्ज लाइक ल देयर इज नो अदर अप्सन, वी हेभ टु चेन्ज दिस युआई भन्ने के अरे निड आयो भने चाहिँ हाउ वुड द्याट प्रोसेस बी? ओके. सो युआई चेन्जेसको लागि चाहिँ वी काइन्ड अफ कट अफ द युएक्स प्रोसेस अनि वी बिगिन फ्रम द वायर फ्रेम्स. अब लेट्स से इफ यु आस्क मी टु
revamp your websites. Don't do anything. Everything is okay. Architecture wise, information architecture wise, it's good. Okay, copy पनि ठिक छ, मलाई UX copy पनि ठिक छ. Just change the UI भनेर आयो भने चाहिँ we start from the wireframes basically. अनि wireframes भन्दा पनि अगाडि चाहिँ if we need to do again, that's more like फेरि UX को साइडमा जान्छ, UX audit भन्छ हैन. So त्यसले चाहिँ के गरिदिन्छ भन्दा we try to gather all the information that's in the website, अनि where is good, where is bad, and even we do a little bit of comparisons with similar kind of products or services हैन. अनि त्यसपछि चाहिँ once we do wireframe, that may be on paper or on digital wireframes in a softwares like तपाईँको बालसमिकमा गर्दा पनि भयो, फिग्मामा गर्दा पनि भयो, or any other softwares that we wish to use. तिनीहरूमा चाहिँ wireframe गर्छौँ. त्यसपछि then we verify the wireframes with the clients or the people. Again यसमा फेरि अब भेरिफिकेसन चाहिँ कहाँबाट आइदियो भन्दाखेरि just from the stakeholders. We are not talking to the users है. So त्यो गर्ने भने चाहिँ it will take a bit of a time, right? अब मैले वायरफ्रेम बनाएँ, मान्छे खोज्नु पऱ्यो, त्यसलाई देखाउनु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो, उसको सेन्स लिनु पऱ्यो. नट जस्ट वान पर्सन, we have to maybe reach out to the multiple persons हैन. अनि वायरफ्रेम once it is verified, then त्यसपछि चाहिँ अब हामी UI डिजाइनतिर नै मुभ अन हुन्छौँ. सो मेबी त्यसको लागि चाहिँ we do define color styles, we may define text styles, effect stylesहरू बनाउँछौँ होला. अनि त्यसपछि हाम्रो ब्रान्डिङको गाइडलाइन्सहरू बनाउँछौँ. त्यसपछि चाहिँ ओभरअल अनि वी युज डिजाइन टुल्स, एनी काइन्ड अफ डिजाइन टुल्स अब जुन अहिले छ, अनि त्यही युज गरेर चाहिँ देन वी गिभ दि एक्चुअल युआई बनाउन. द्याट्स मोर लाइक अ फ्लो अहिले. सो एउटा चाहिँ आई थिङ्क नेसिटी पनि के छ जस्तो लाग्छ होला मलाई चाहिँ भन्दाखेरि, लाइक इफ इट इज अ प्रडक्ट द्याट युआर रिभ्याम्पिङ द इन्टायर युआई डिजाइन भने चाहिँ यो यो पर्टिकुलर प्रडक्टको आजको दिनमा रहेको फिचर्सहरूमा युजर एक्सपिरियन्सको फिचर्सहरू चाहिँ स्टडी गरेर, जुन तपाईँले युएक्स अडिट भन्नुभयो होइन, त्यो स्टडी गरेर चाहिँ त्यसलाई क्यारी फरवर्ड गर्ने कि नगर्ने एउटा डिसिसन मेकिङ प्रोसेस पनि चाहिन्छ जस्तो चाहिँ लाग्छ मलाई. एक्ज्याक्टली. अब यस्तो भइदियो कि तपाईँको वन्स वी स्टार्ट लाइक लुकिङ फ्रम द पिपल्स पर्सपेक्टिभ, इज गोइङ टु टेक अ बिट अफ अ टाइम टु डु द्याट होइन. अब युएक्स अडिट गर्नु पऱ्यो, एनालिटिक्सबाट डेटा निकाल्नु पऱ्यो, त्यसलाई अब डेटालाई एनालाइसिस गर्नु पऱ्यो, सर्टेन टेक्निक्सहरू छ त्यसको पनि होइन. त्यो एनालाइसिस गर्नु पऱ्यो, अर्गनाइज गर्नु पऱ्यो, त्यसपछि फाइन्डिङ्स आयो नि त होइन, वाट वेन्ट रङ एन्ड वेयर आर दि अपर्च्युनिटी टु इम्प्रुभ भनेर. बट त्यसको लागि अगेन इट इज गोना टेक फ्यु टाइम. सो त्यो टाइम चाहिँ हामीसँग टाइम छैन चाहिँ द्याट वी निड टु डिसाइड. छैन अगेन छ र त्यो गरेर जान्छौँ भने चाहिँ डेफिनेटली यु क्यान सी आफ्टर इम्प्लिमेन्टिङ तपाईँको एनालिटिक्सले नै देखाइदिन्छ होइन, हाउ इट इज डुइङ बेटर भनेर. अनि अगेन अब त्यो चिजहरूको लागि टाइम छैन भने चाहिँ वी मे गिभ एभ्रिथिङ टु द डिजाइनर. अब हात उठाइदियो, डिजाइनरले जे गर्छ त्यही एग्री गरेर, आई मिन सर्टेन लेभलको के अरे चेन्जेसहरू त डेफिनेटली फ्रम द इनसाइड द टिम पनि आउने नै भयो. बट अगेन अब जब हामी बाहिरको एक्चुअल युजरसँग कुरा गर्दैनौँ भने त डेफिनेटली अलिकति तपाईँको सोल्युसन्स त थोरै घट्ने नै भयो. आई मिन जुन लेभलको आउटपुट पाउन खोजिरहेको हुन्छ त्यो लेभलको चाहिँ मेबी अलिकति आउँदैन नै. सो स्टडिज थियो एउटा, त्यसमा चाहिँ युजर सेन्टर्ड जति पनि युजर सेन्टर्ड कम्पनीजहरू छ, डिजाइन फर्स्ट कम्पनीजहरू, दे आर पर्फर्मिङ अराउन्ड 24% बेटर देन नन युजर सेन्टर्ड कम्पनी भनेको, जसले चाहिँ डिजाइनलाई एज अ भ्यालुएबल एसेट, डिजाइन इज अ भ्यालुएबल थिङ है, यसले चाहिँ इम्प्याक्ट गर्छ, युएक्सको आरओआई छ भनेर सोचेको छ. दे आर डुइङ मच बेटर. यु क्यान लुक फर अदर कम्पनीज, ठुल्ठुलो कम्पनीजहरूको स्ट्याट्सहरू हेर्नुभयो भने पनि वन्स दे टर्न इन्टु अ युजर सेन्टर्ड डिजाइन कम्पनीज, अनि दे आर डुइङ मच बेटर. सो लाइक अघि तपाईँ एनालिटिक्स भन्नुभयो होइन, लाइक हाउ लाइक मैले चाहिँ कति ठाउँमा हिट म्याप्सहरू युज गरेर युजरको फ्लो होइन, लाइक उसले चाहिँ कहाँ बढी टाइम स्पेन्ड गरिरहेको छ, कुन एरिया अफ द वेबसाइट ओर एप्लिकेसनमा धेरै टाइम स्पेन्ड गरिरहेको छ भनेर एनालाइसिस गरेको पनि कति ठाउँमा देखेको थिएँ होइन. सो लाइक हाउ डज द्याट वर्क एन्ड लाइक हाउ डु इम्प्लिमेन्ट द्याट प्रोसेस? ओके, सो एनालिटिक्स भन्ने बित्तिकै चाहिँ आई थिङ्क इट्स अबाउट कम्पेरिजन राइट. एनालिटिक्सले चाहिँ इट गिभ्स अस दि डेटा, डिफ्रेन्ट काइन्ड अफ डेटा होइन. त्यो चाहिँ द्याट क्यान वी युज अन इम्प्रुभिङ आवर वेबसाइट्स अर मोबाइल एप. त्यसको चाहिँ इट्स मोर लाइक
इट्स कल एबी टेस्टिङ भन्छ. एबी टेस्टिङ भनेको चाहिँ कस्तो भन्दाखेरि देयर इज अ कन्ट्रोल मिन्स द मेन थिङ द्याट हेज अलरेडी बिन इम्प्लिमेन्टेड. लेट्स चाहिँ मसँग वेबसाइट ए छ, ए को नट जस्ट होल वेबसाइट, एउटा सर्टेन सेक्सन्स होला, सर्टेन होला, तिनीहरूको पनि त त्यहाँनिर स्ट्याट्स छ नि त. जस्तो होम पेजमा एउटा साइन अप बटन छ, लेट्स चाहिँ साइन अप बटनको क्लिक रेट त हुन्छ नि त हामीसँग एनालिटिक्समा होइन. अनि लेट्स चाहिँ मैले साइन अप बटनको प्लेसमेन्ट लेफ्ट साइडमा थियो, मैले चाहिँ अर्को एउटा भर्जन बनाएँ, अर्को एउटा भेरिएसन बनाएँ, त्यो भेरिएसनमा चाहिँ मैले राइट साइडमा लगेर राख्थेँ, अलिकति ठुलो बनाइदिएँ. एन्ड वी विल चेक द्याट विथ द डिफ्रेन्ट ग्रुप अफ युजर्स. अब हामीले इम्प्लिमेन्टेड छ भने अब त्यसलाई टेस्ट गर्दा चाहिँ कसरी गर्छ भन्दा हाम्रो युजर बेसलाई चाहिँ हामीले त्यो डिफ्रेन्ट युआरएलबाट चाहिँ डिफ्रेन्ट डिजाइन पास अन गरिदिन्छौँ कि मैले लेफ्ट साइडतिरको पाएँ, हजुरले राइट साइडतिरको पाउनुभयो भने त डेफिनेटली हजुरले अलग टाइपको डिजाइन देख्नुभयो, मैले अलग देखेँ नि त. अनि युजर विल पर्फर्म समथिङ अन द्याट, राइट. अनि त्यहाँबाट चाहिँ वाट वी क्यान फिगर आउट इज अब क्लिक रेट पनि त थाहा भएन. अब लेफ्ट साइडमा हुनेले कतिचोटि क्लिक गर्यो, राइट साइडमा हुनेले कतिचोटि क्लिक गर्यो. लेट्स चाहिँ राइट साइडमा हुनेले धेरै क्लिक गर्यो भने त इट सिम्स लाइक द्याट्स अ बेटर सोल्युसन विथ अ डेटा प्रुभन फ्याक्ट्स भयो नि त त्यो त. सो एनालिटिक्स क्यान बी युज द्याट वे भनेको हाम्रो जति पनि टच पोइन्ट्स अरू युजरको इन्टरेक्सन पोइन्ट्सहरू छ, मेबी कम्पोनेन्ट्स वाइज होला, पेज वाइज होला, अनि जति पनि त्यो डेटा पोइन्ट्सहरू हामीले एनालिटिक्समा रेकर्ड गर्छौँ त्योलाई चाहिँ एनालाइज गरेर वाट वी एनालाइज इज अनि नेक्स्ट लेभलको अथवा नेक्स्ट भर्जनमा जाँदाखेरि चाहिँ इज इट बेटर पर्फर्मिङ बेटर नट भनेर जुन टेस्टिङ आउट गर्छौँ. आई थिङ्क त्यो केसमा चाहिँ एनालिटिक्स कम्स इन्टु दि प्ले. अनि सिम्पली वी डु हेभ अ लट्स अफ एनालिटिक्स टुल होइन. गुगल एनालिटिक्स छ, मिक्स प्यानल छ, आई थिङ्क हटजार इज एज वेल, अनि अरू पनि छ. द्याट्स मोर लाइक अ इम्प्लिमेन्टेसन पछिको एनालिटिक्स भयो. अनि इन अर्डर टु आई मिन त्यो डिजाइन वाइजमै तपाईँलाई हामीलाई चाहिँ डेटाहरू ग्यादर गर्न मन छ अथवा त्यो लेभलको चाहिन्छ भने चाहिँ वी हेभ टुल्स लाइक mesh.co एन्ड usertesting.com, userinterviews.com साइट्सहरू छ, तिनीहरू छ. बट अनफर्चुनेटली नेपालमा चाहिँ द प्रब्लम इज इट्स हार्ड टु फाइन्ड युजर्स के. टेस्ट गर्नलाई युजर पाउनै गाह्रो छ. अब मेरो वेबसाइट छ, मैले चाहिँ अब युजिबिलिटी टेस्टिङको लागि if I have to hire somebody, who am I supposed to contact? That's the big problem. But internationally, there are sites, there are companies that outsource the users to test our product. But Nepal, I think the problem limitations, we may test it with our friends, family members, companies. But बाहिरको पब्लिकलाई ल्याएर म टेस्ट गर्छु भनेर जुन प्लेटफर्म चाहिँ त्यो चाहिँ अलिकति गाह्रै छ यहाँ चाहिँ. So probably something that might be interesting to start on. Yeah, if somebody is thinking about it, then okay. It would be great. Yeah. So त्यही कुरामा so एउटा चाहिँ जस्तै if you attend to test the same thing inside your own team होइन एउटा biasness आउँछ होला जस्तो लाग्छ मलाई. Yes, definitely. मैले जस्ट न एक्जाम्पल मैले बनाएको डिजाइन मेरो मिल्ने साथीले आएर तैँले खत्तम डिजाइन बनाइस् भनेर त भन्दैन त्यसले. डेफिनेटली यु विल बी बायस्ड टुवर्ड्स माई ओपिनियन होइन. अनि त्यसले गर्दा त के त्यो ओपननेस त त्यो डिजाइनमा आएन नि त. सो त्यो बायसनेस हटाउनको लागि चाहिँ इट्स अलवेज बेटर टु टक टु बाहिरको पिपल, टक टु दि आउटसाइडर पिपल. नट आउटसाइडर भन्ने बित्तिकै चाहिँ नट ऱ्यान्डम पिपल, तर रिलेभेन्सी पनि चाहियो. लेट्स फर एक्जाम्पल इफ वी आर डिजाइनिङ समथिङ फर अब बच्चालाई डिजाइन गरिरहेको छु म 16 इयर्ससम्मको किडलाई भने मैले अब 40 वर्षको मान्छेले ल्याएर देखाएर त्यो टेस्ट गराएर फेरि द्याट डज नट मेक सेन्स. सो वी हेभ टु डिफाइन आवर टार्गेट युजर ग्रुप्स. अब कति कुन डेमोग्राफको युजर हो, कति इयर्सको युजर ग्रुपको अथवा कुन क्याटेगोरीको युजर हो. वी हेभ टु डिफाइन द्याट एन्ड वी हेभ टु गेट समबडी फ्रम द्याट ग्रुप एन्ड टेस्ट इट विथ देम. सो again there are certain methodologies that we can do to improve all those things. अनि एउटा युजिबिलिटी टेस्टिङ भन्छ. सो द्याट्स मोर लाइक अ युएक्सकै जुन अघि नै प्रोसेसको कुरा गरेँ त्यो प्रोसेसमै युज हुने कुरा हो. सो यसले चाहिँ के गर्छ भन्दा इट टेल्स अस टु डु टेस्ट थिङ्स विथ द रियल युजर्स के. यो रियल युजरलाई राखेर आइदर इन द मोडरेटेड अर अनमोडरेटेड तपाईँले युजरलाई अब अफिसमा अथवा तपाईँको ल्याबमा बोलाएर टेस्ट गराउनुहुन्छ अथवा युजरलाई उसको रियल लाइफ सिनारियोजमा जहाँ छ त्यहीँ नै टेस्ट गर्न दिनुहुन्छ. सो
मोर लाइक यसले चाहिँ के भन्छ भन्दा टेस्ट इट विथ द युजर्स, गेट फिडब्याक फ्रम द एक्चुअल पिपल, जसले चाहिँ इभन तपाईँको बाहिरको कम्पनीजहरूले हेर्नुभयो भने चाहिँ वाट दे डु इज इभन दे ट्र्याक द युजर्स आई मुभमेन्ट कि त्यो प्रोडक्ट चलाउँदाखेरि म यहाँ मोबाइल हेरिरहेको छु, स्क्रिन हेरिरहेको छु, मेरो आँखाको मुभमेन्ट के छ, इभन दे ट्र्याक द्याट आई मुभमेन्ट एज वेल। भनेको इफ आई एम फिलिङ एङ्सियस अथवा म केही सर्टेन चिजहरू खोजिरहेको छु भने त मेबी मेरो मुभमेन्ट धेरै हुन्छ। अनि इफ आई एम सियर अबाउट समथिङ, म काम देखिन्छ होला आँखाको मुभमेन्ट पनि, इभन त्यो कुराहरू पनि ट्र्याक गरिरहेको छ। सो या सो अगेन इट्स नट जस्ट अबाउट कोर थिङ इज त्यही नै भयो। तपाईँ युआई भन्ने बित्तिकै देख्नलाई सिम्पल कुरा युआई बनाउने हो, बट बिहाइन्ड द सिनमा त्यो मुभी बनाएको जस्तै बिहाइन्ड द सिनमा चाहिँ देयर इज अ लट अफ थिङ्स द्याट वी क्यान डु टु इम्प्रुभ दि आउटपुट। सो हामीले त्यो के अरे मुभिजहरूमा देखिरहन्छ नि त, फोकस ग्रुप भनेर एउटा ग्रुपलाई लिएर आउँछ, त्यसपछि प्रडक्ट्स देखाउँछ। सो सिमिलर स्टफ बट इट्स मोर इन्टु युआई डिजाइन एन्ड सफ्टवेयर, मेबी हार्डवेयर्सहरूमा नि होला त्यो होइन। आई थिङ्क द्याट अप्लाइज टु हार्डवेयर एज वेल, सबै कुरामा फोकस चाहिँ हुन्छ। सो एउटा त्यही अब वेयर टकिङ अबाउट मुभिज, त त्यही कुरा मलाई मिम पनि याद आयो, लाइक त्यो युजली भन्छ नि वेन डिजाइनर वर्क्स अन अ डिजाइन, लाइक देयर इज फाइनल, दिस इज फाइनल वान, दिस इज फाइनल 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 त्यो भनेको लाइक इट नेभर गेट्स फाइनलाइज एन्ड देयर इज अलवेज समवन कमिङ अप एन्ड सेङ होइन यो चेन्ज गर्दै त्यो चेन्ज गर्दै मेबी यस्तो हुनुपर्ने त्यस्तो हुनुपर्ने होइन। सो लाइक it obviously can get stressful and annoying at some times, so like why does that happen, and like how do you think that the process can be made better in that? I think त्यसको लागि चाहिँ we need to educate the stakeholders भन्छु म चाहिँ है। मेरो एक्सपिरियन्समा पनि जुन तपाईँले भन्नुभयो नि फाइनल भनेर, I have done that and I have seen it। कस्तो भन्दा client, when we work with clients, client try to act like a designer के, I'm a designer right, and I have been doing this for a long, so मैले जे चिज त्यहाँ इलिमेन्ट राख्छु होला, प्लेसमेन्टमा राख्छु अथवा कलर डिसिजन्सहरू लिन्छु, त्यसमा केही न केही त सेन्स छ नि होइन। आई मिन त्यो डिसिजनको पछाडि केही न केही रिजन छ, बट अलमोस्ट के भइदिँदो रहेछ भन्दा चाहिँ अनि क्लाइन्टको पर्सपेक्टिभबाट क्लाइन्टले जसरी डिजाइन सोचेको हुन्छ अनि दे विल ट्राई टु इम्प्लिमेन्ट द्याट इन द्याट फाइल अर इन द्याट डिजाइन। सो त्यसले गर्दा चाहिँ जुन त्यो फाइनलवाला सिनारियो चाहिँ त्यही हो। अनि अर्को चाहिँ मेक लोगोज बिगर भनेर एउटा मिम छ नि। सो सेम थिङ भनेको युआईको कुरामा चाहिँ स्टेक होल्डर अथवा क्लाइन्ट्सले चाहिँ जब ओभरल्याप डिसिजन्सलाई ओभरल्याप गर्न खोज्ने अथवा त्यो बनाउने टेन्डेन्सी आउँछ। सो आई थिङ्क त्यो केसमा चाहिँ त्यो सिनारियोजहरू आउँछ जस्तो लाग्छ। सो त्यसको लागि चाहिँ अगेन अब रिभिजन टाइम एन्ड अगेन रिभिजन्स चाहिँ कन्टिन्युस इम्प्रुभमेन्टको रिभिजन्सहरू चाहिँ भइरहनु पऱ्यो। अनि द मोर अबाउट इट्स अल अबाउट कम्युनिकेटिङ वेल के मलाई चाहिँ त्यस्तो लाग्छ। सो टु बिकम अ बेटर युएक्स डिजाइनर or to become a better designer, I think it's not about how proficient you are using design tools. I don't think that is much important, but I think what is more important about is collaboration and working with people. Okay? अब मैले गरेको डिजाइनको डिसिजन चाहिँ वेल कम्युनिकेट मैले क्लाइन्टलाई पनि गर्न सक्नु पऱ्यो, अदरवाइज हाउ हि विल सपोज टु अन्डरस्ट्यान्ड द डिजाइन होइन। जस्तो एक्जाम्पल ल मैले वायर फिल्म बनाएँ, केही पनि छैन, कालो र सेतो मात्रै छ, पिक्चर पनि छैन, अनि मैले क्लाइन्टलाई पठाइदिएँ भने त हाउ हि विल अन्डरस्ट्यान्ड द्याट राइट। मेरो कन्सेप्ट त बुझ्न गाह्रो हुन्छ नि त। सो आई थिङ्क फ्रम डिजाइनर साइड एज वेल we need to like educate our design decisions to the stakeholders as well. त्यसले गर्दा चाहिँ they will try to understand कि ओके यसले चाहिँ यसरी बनाउन खोजिरहेछ, दिस इज द कन्सेप्ट। सो भनेर एक लेभलको दुईजनाको बिचको अन्डरस्ट्यान्डिङ चाहिँ बढ्छ जस्तो लाग्छ। सो हाम्रो त्यो सिनारियोज हेर्नुपर्दा त्यही डिजाइनरले डिजाइन बनाउँछ, एक शब्द पनि भन्दैन, डिजाइन दिइदिन्छ क्लाइन्टले, अनि चेन्ज दिस चेन्ज द्याट, यहाँ कलर चेन्ज गर, त्यो टेक्स्ट चेन्ज गर, फन्ट चेन्ज गर भनेर अनि पठाउँछ, फेरि चेन्ज गर्छ, फेरि डिजाइनरले पठाउँछ। आई थिङ्क त्यो चाहिँ रिपिटेसनमा गइरहेछ जस्तो लाग्छ कि। सो द इन्टायर game of this making efficient is designs are more communications than actually making a design, because as a client my client so bhane if you are the designer I should be able to communicate what I'm trying to achieve, exactly what I'm trying to give to my customers, and you as a designer probably should be able to communicate why did you make that design decisions.
होइन कहिलेकाहीँ हुन सक्ला प्रब्लली तपाईँले गरेको डिजाइन डिसिजन्समा देयर माइट बी अनदर आर्गुमेन्ट अफ द क्लाइन्ट चाहिँ कि होइन यस्तो गर्दा बेटर होला अभियसली द्याट क्यान बी कम्युनिकेटेड तर ब्लाइन्डली दुवै साइडबाट गरेर चाहिँ पोसिबल छैन नट द्याट वे सो अगेन हजुरले भन्नुभयो जस्तै प्रपर कम्युनिकेसन इज मस्ट टु गेट अ गुड डिजाइन होइन अनि आई हेभ सिन कस्तो भन्दा अब कहिलेकाहीँ मान्छे हुन्छ नि अब म के डेलिभरी एप बनाउँदैछु मलाई 7 दिनमा डिजाइन दिए भनिदिन्छ सो होइन अनि डिजाइन एजेन्ट कस्तो भन्दा क्लाइन्ट आफै पनि स्योर छैन वाट दे वान्ट कि उनीहरू पनि स्योर छैन डिजाइनर पनि स्योर छैन बट डिजाइनर इज मेकिङ डिजाइन एन्ड इज रिभ्युङ डिजाइन कि अब त्यो केसमा चाहिँ अगेन हजुरले भन्नुभयो जस्तै बोथ साइड सुड बी प्रिपेयर्ड अबाउट इट कि अब क्लाइन्ट पनि प्रिपेयर हुनु पऱ्यो कि वाट हि इज ट्राइङ टु एचिभ वाट द मोटिभेसन वाट इज द गोल द्याट दे आर ट्राइङ टु एचिभ एज वेल एज त्यो चाहिँ डिजाइनरसँग वेल कम्युनिकेट हुनु पऱ्यो द्याट वे अझै बेटर अन्डरस्ट्यान्डिङ हुन्छ सो फ्रम माई एक्सपिरियन्स वाट आई फिल इज वेन यु कम्युनिकेट तपाईँले चाहिँ मसँग राम्रो तरिकाले जुन कम्युनिकेसन गरेर त्यो रिक्वायरमेन्ट क्लियर दिनुभयो भने चाहिँ अटोमेटिकल्ली यहाँ इन्भिजन भइदिन्छ कि अनि वाट टु डु नेक्स्ट एन्ड वाट इज द फ्लोज अर यु इन्फर्मेसन आर्किटेक्चर अर वेज द्याट वी सुड टेक फरवर्ड भनेर चाहिँ अटोमेटिकली इन्भिजन हुन्छ सो त्यसको लागि चाहिँ दुई साइडबाटै प्रपर के अरे इन्स्ट्रक्सन्स चाहिँ प्रोभाइडेड हुनैपर्छ सो यही कुरामा वी आर टकिङ अबाउट डिजाइन्स राइट नाउ तर एउटा चाहिँ एकदमै प्रब्लमेटिक सिचुएसन चाहिँ कलर्समा नै आउँदो रहेछ होइन किनकि कलर्स क्यान बी सब्जेक्टिभ टु पर्सन तपाईँलाई ब्ल्याक मन पर्ला मलाई नमन पर्ला होइन तपाईँलाई वाइटको कम्बिनेसन मन पर्ला मलाई मन नपर्ला होइन सो हाउ डु यु मेक स्योर द्याट कलर्स इज युनिभर्सल एन्ड लाइक इट माइट प्लिज आइज अफ एज मच पिपल एज पोसिबल ओके सो यसमा चाहिँ वी निड टु अन्डरस्ट्यान्ड पिपल्स साइकोलोजी सो एन्ड पर्सेप्सन टुवर्ड्स कलर्स अनि देयर इज अ थ्योरी कल कलर्स थ्योरी अनि कलर्स थ्योरीले चाहिँ के भन्छ भन्दा चाहिँ देयर आर सर्टेन क्यारेक्टरिस्टिक्स द्याट द कलर होल्ड के अब हामीसँग जति पनि युनिभर्सल कलर्सहरू छ त्यो कलर्सको सेड इभन त्यो कलरको मेन छ त्यसले चाहिँ हामीले सर्टेन लेभलको एउटा पर्सेप्सन दिन्छ नि त बिकज द्याट्स हाउ इट्स बिन ह्यापनिङ होइन तपाईँको कलर भन्ने बित्तिकै त्यो कलरको जुन कुरा छ त्यो त आज बनेको होइन नि त इट्स बिन सो लङ सो त्यो पर्सेप्सन चाहिँ वी सुड ट्राई टु अन्डरस्ट्यान्ड अल्सो इट डिपेन्ड्स अन काइन्ड अफ अ प्रोजेक्ट नेचर अफ अ प्रोजेक्ट कि अब लेट्स चाहिँ इफ यु आर डुइङ समथिङ रिलेटेड टु इन्भाइरोमेन्ट अथवा केही छ भने चाहिँ इन्भाइरोमेन्ट भन्ने बित्तिकै देयर इज वान कलर एसोसिएटेड विथ इट राइट ग्रिन कलर सो सेम थिङ अब मैले इन्भाइरोमेन्ट रिलेटेड केही गर्दैछु इफ आई युज मेबी ब्ल्याक अर रेड अर समथिङ लाइक द्याट देन इट्स नट लाइक कि काम गर्दैन भन्ने होइन बट मान्छेको पर्सेप्सन त त्यसले त क्रस गरिदियो नि त होइन मैले चाहिँ अब हरियो के अरे वातावरण भन्ने बित्तिकै हरियो राम्रो काम पिसफुल सोध्छु नि त सो त्यो कुरालाई चाहिँ वी सुड ट्राई टु अन्डरस्ट्यान्ड द्याट एन्ड वी सुड ट्राई टु अन्डरस्ट्यान्ड द नेचर अफ द प्रोजेक्ट इज इट रिलेटेड टु हेल्थ केयर इज इट रिलेटेड टु माइन्डफुलनेस इज इट रिलेटेड टु एजुकेसन अब एडटेक के हो तपाईँको नेचर के हो त्यो प्रडक्टको अनि त्यसको बेसिसमा चाहिँ वी सुड कम अप विथ दि कलर्स द्याट गोज बेस्ट विथ द हाम्रो मेन छ नि तपाईँको थिम भनौँ न त्यो एपको अथवा वेबसाइटको थिम हो भने चाहिँ वी सुड गो विथ इट सो सिम्पल एक्जाम्पल यु क्यान सी अब मैले चाहिँ के अरे अगेन अब नन प्रफिट अर्गनाइजेसन्स छ अनि कालो कलर मात्रै युज गरिदिएँ अथवा रातो युज गरिदिएँ भने चाहिँ अलिकति डिफ्रेन्ट भाइब्स आयो नि त होइन सो if something is like related to luxury then we can use black colors simple अनि if something we need as a trust अनि एउटा calmness को लागि maybe त्यो टाइममा चाहिँ we can use blue colors अनि if we need something striking अनि striking पनि चाहिएको छ noticeable पनि चाहिएको छ more like a corporate type को theme हामीलाई चाहिँ चाहिएको छ भने we may go with the red colors so भनेको we have to understand the color perceptions of people towards colors first so त्यसको बेसिसमा चाहिँ अगेन मान्छेको सोचाइ के छ कलर्स रिलेटेड अनि त्यसपछि हाम्रो प्रोडक्टको नेचर के हो त्यो नेचर र मान्छेको त्यो बुझेर त्यसपछि वी क्यान कम अप विथ दि सोल्युसन्स फेरि यो कलर्सहरूले चाहिँ ब्रान्डै खाइदिनु रहेछ कि जस्तो फर इक्जाम्पल नेपालमा पर्पल देख्ने बित्तिकै एन्सल कलर भन्छ नि त इट्स नट पर्पल कलर एनिमल इन नेपाल इट्स एन्सल कलर Even we say that, right? Purple देख्ने बित्तिकै it's a pencil color.
अनि त्यो मैले त जे कुरा पनि पर्पल देखेँ कि एन्सल फिल हुन्छ कि अनि अर्को चाहिँ मलाई एउटा ब्याङ्क्समा कन्फ्युजन हुन्छ हिमालय ब्याङ्क र एभरेस्ट ब्याङ्कको सेम छ कि कलर त्यो त्यस्तो सेड छ होइन म सधैँ कन्फ्युज हुन्छ हिमालय ब्याङ्क बोलाउनु पऱ्यो भने एभरेस्ट ब्याङ्क बोलाइदिन्छु होइन एभरेस्ट ब्याङ्क बोलाउनु पऱ्यो हिमालय ब्याङ्क चाहिँ त्यो ब्रान्ड पनि होल्ड गर्दो रहेछ कि एउटा कलरले होइन अनि I think the universal color that most of the people don't hate is blue. Blue भनेको अब सबैलाई त अप्लिकेबल हुँदैन बट you can see I think जति पनि सफ्टवेयर्स अथवा टेक कम्पनीजहरू छ दे आर काइन्ड अफ लिनिङ टुवर्ड्स ब्लू राइट किन भन्दा ब्लू भनेको चाहिँ न्युट्रल पनि होइन बट नट हेटेस्ट नट द लभ भेरी लभड वान बट इट्स अ गुड कलर सो ओके सो यहीमा चाहिँ लाइक देयर इज अ न्यू ट्रेन्ड न्यू त भन्दैन इट्स अलमोस्ट 5-6 इयर्स भयो होला डार्क मोड होइन अनि अब प्रब्लम कहाँ स्टार्ट भयो भन्दाखेरि लाइक यु निड टु डिजाइन युआई एन्ड लाइक एनालाइज त्यसको युएक्स फर अ लाइट कलर सेट एन्ड गिभ द युजर अप्सन टु टगल टु डार्क मोड एज वेल एन्ड देन लाइक त्यसको पनि हेर्नु पऱ्यो लाइक हाउ डु यु मेक स्योर लाइक इट गोज वेल Okay, so I think to go with dark mode or before designing dark UIs, so we need to kind of make sure कि हामीले बनाएको डार्क युआई चाहिँ युआईले कति के अरे युजरले चाहिँ मोस्ट अफ द टाइम कुन टाइममा युज गर्न सक्छ सो मेजर तपाईँको डार्क युआईको एप्लिकेसन भनेको इट्स अबाउट रिड्युसिङ द ब्राइटनेस राइट मान्छेलाई चाहिँ आई स्ट्रेन धेरै नहोस् अनि एज वेल एज तपाईँको कन्जप्सन त्यो पावर कन्जप्सन पनि कम होस् भन्ने टाइममा चाहिँ हामीले वी आर प्रिफरिङ मोर अबाउट डार्क मोड्स होइन इभन ओएसहरूमा पनि भइरहेछ वेबसाइटमा पनि भइरहेछ मोबाइल एप्समा पनि भइरहेछ सो यो कुरा चाहिँ वाट वी सुड किप इन माइन्ड इज हामीले बनाएको डार्क युआई चाहिँ इज द युजर इज गोइङ टु युज द्याट काइन्ड अफ युआई इन सम पर्टिकुलर टाइम अफ देयर लाइफ अथवा त्यो चाहिँ हामीले वी सुड किप इन माइन्ड सिम्पल एक्जाम्पल मैले चाहिँ एउटा माइन्डफुलनेस रिलेटेड एप बनाएँ अनि युआई चाहिँ सबै प्लेन वाइट बनाइदिएँ वाइट एन्ड वाइट छ अब जेनरल टेन्डेन्सी अब अगेन यो कुरा चाहिँ मैले टेन्डेन्सी भने किन भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अगेन सेम थिङ वी हेभ टु डु द युजर रिसर्च टु फिगर आउट वाट इज द अप्टिमल टाइम अर द टाइम जुन चाहिँ युजरले त्यो एप युज गर्न सक्छ होइन सो बट एज अ इन जेनरल अब हेर्नु पर्दा चाहिँ मेडिटेसन रिलेटेड एप्सहरू भनेको मोस्ट अफ द टाइम कि त हामी बिहान युज गर्छौँ कि त सुत्ने बेलामा युज गर्छौँ अनि वेन वी फिल नो पिस होइन अब दिनभरि काम गरेर यताउता गएर आएको हुन्छ अनि राति घरमा गएर मेबी आई मे स्टार्ट युजिङ द्याट एप सो अब रातिको टाइममा युज गरिरहेछ भने टु ह्याभ द्याट डार्क मोड इज प्रिटी एप्लिकेबल इट वर्क्स बट सिम्पल एक्जाम्पल अब एउटा कुनै ड्राइभर एप्स छ अथवा डेलिभरीको एप छ द्याट इज मोस्ट अफ द टाइम युज इन द डे टाइम सिनारियोज राइट अब डे टाइममा मैले मोबाइलमा डार्क युआई हाल्दै भने त घामको लाइटले त त्यो त केही पनि देखिँदैन नि त होइन इट बिकम्स हार्ड टु सी द थिङ्स इन द डे लाइट सो त्यसको लागि चाहिँ अगेन वी निड टु फिगर आउट द एप्लिकेसन टाइप अफ हाम्रो नेचर के हो हाम्रो प्रोडक्टको अनि त्यसको चाहिँ आइडियल युजिङको सिनारियोज के हुनसक्छ युजरले कस्तो कस्तो टाइममा रियल टाइममा चाहिँ कुन कुन सिनारियोजमा युज गर्न सक्छ त्यो पनि फिगर आउट गर्नु पऱ्यो त्यसको बेसिसमा चाहिँ वी क्यान टेक डिसिजन्स टु आइदर टु ह्याभ अ डार्क युआई अर नट भनेर र त्यसकै बेसिसमा चाहिँ डार्कको लागि कलर्स पनि बेग्लै सेलेक्ट गर्नु पऱ्यो र लाइटको लागि कलर्स पनि बेग्लै सेलेक्ट गर्नु पऱ्यो डार्क भन्ने बित्तिकै चाहिँ वान वी पुट डार्क कलर्स अन द ब्याकग्राउन्ड त्यो अगाडिको कलरहरू धेरै इल्युमिनेट भइदिन्छ होइन ब्राइट आउन थाल्छ सो त्यसको लागि चाहिँ वी हेभ टु युज अ लिटल बिट लेस सेचुरेटेड कलर्स टु एकोम्पाई विथ द्याट डार्क मोड सो लाइट र डार्क युआई तपाईँको डिजाइन गर्दा चाहिँ वाट वी सुड किप इन माइन्ड इज लाइटमा मैले ब्राइटर सेडको डिफ्रेन्ट कलर्सहरू युज गरेँ भने पनि धेरै स्ट्राइकिङ हाम्रो आँखालाई स्ट्रेन हुँदैन बट अब मैले कालो ब्याकग्राउन्डमा एकदमै ब्राइट कलर हालिदियो भने त तुरुन्तै हाम्रो आँखा दुख्न थालिहाल्छ सो सिम्पल एक्जाम्पल ब्ल्याक ब्याकग्राउन्ड छ एकदम वाइट फुल 100% ओपेसिटीको वाइट टेक्स्ट राखिदिनु भने एकछिनमै आँखा दुख्न थाल्छ बट सो जस्ट एन एक्जाम्पल इफ वी पुट अराउन्ड 70 to 80% अफ ओपेसिटी टु द्याट टेक्स्ट वाइट टेक्स्ट देन इट बिकम्स इजी टु रिड सो अगेन युआई बनाउँदाखेरि चाहिँ लाइट मोड र डार्क मोडमा बनाउने हो भने चाहिँ त्यही कुरा कलर्सको वाइज चाहिँ डार्कमा जाँदा चाहिँ लिटल बिट लेस सेचुरेटेड जुन चाहिँ धेरै स्ट्राइक हुँदैन ब्ल्याक कलरसँग ब्ल्याक अथवा डार्कसँग त्यो चाहिँ अनि फर द यो लाइट मोड युआई वी क्यान गो विथ दि मोर सेचुरेटेड कलर्स
मलाई यो एकदमै गाह्रो भएको चाहिँ एउटा पोइन्टमा वेन आई हाम्रो टेकक्राफ्टकै गर्दाखेरि चाहिँ when you started, like I created my own email signature. हाम्रो लोगो इज अ बिट ब्ल्याक सेडको छ कि अनि लाइट ब्याकग्राउन्डको मेल एपमा त राम्रो देख्ने रहेछ होइन अनि डार्क ब्याकग्राउन्डकोमा चाहिँ नदेख्ने रहेछ कि त्यो कम्प्लिटली नदेख्ने रहेछ. सो देन आई टक विथ हाम्रो एकजना दाइ अन्त लाइक त्यो एउटा सेड हुँदो रहेछ कि द्याट विल वर्क अन बोथ लाइट ब्याकग्राउन्ड एन्ड ग्रे सरी लाइट एन्ड डार्क ब्याकग्राउन्ड अनि अहिले हामी त्यही युज गरेर सो इट्स भिजिबल फर एनी वान होइन. सो एज सिम्पल एज एउटा इमेल सिग्नेचर पनि टु हुन्छ मेक स्योर द्याट एभ्री वान क्यान सी इट लाइक वी हेभ टु थिङ्क इन द्याट लेभल अब जस्ट थिङ्क द्याट 100 times on like how you need to do that for a web application. So it's your dark mode obviously users like sajilo banna cha तर designers obviously it's a problem. Designer like चाहिँ अब design wise चाहिँ अलिकति complicated त नभन but few things that we should keep in mind while designing in the dark mode. मेन चाहिँ त्यही धेरै स्ट्राइकिङ कलर कम्बिनेसन्सहरू युज गरिदियो एकदम मोर स्याचुरेटेड कलर युज गरिदियो भने चाहिँ आँखा तुरुन्तै आई स्ट्रेन हुन थालिहाल्छ कि त्यो भनेको त अब लङ टर्म युजेसको लागि त द्याट्स नट गुड नि त. अगेन अब मेन पर्पज तपाईँको डार्क मोडको मेन पर्पज भनेकै मान्छेले चाहिँ मोर लाइक उसको आँखासँग धेरै नजिक हुने टाइममा चाहिँ आई थिङ्क मोस्ट अफ द टाइम त्यसरी नै युज गरिन्छ. जस्तो सुतिरहेको बेला मोबाइल कति नजिकबाट चलाइरहेको हुन्छ हामी अनि जुन चाहिँ हाम्रो डे लाइट चाहिँ कम भएको टाइममा मोस्ट अफ द टाइम चाहिँ हामी डार्क युज गरिरहेको हुन्छ. सो त्यो केसमा चाहिँ अब हामीले एकदमै ब्राइट कलर हालिदियो भने त त्यसले त फेरि मोर अबाउट मान्छेको एक्सपिरियन्स त हो. सो एक्सपिरियन्सलाई चाहिँ अलिकति अझै माथि चाहिँ पुर्याउन सक्छ. तर मेरो त इट्स मोर अफ अ प्रेफरेन्स थिङ. मलाई सबै कुरा डार्क मोडै मनपर्छ होइन. म त फर्स्ट थिङ द्याट आई डु इज एभ्री एप्लिकेसन सब आजकल त हुन त युनिभर्सल भएको छ. पहिला चाहिँ एप्लिकेसन स्पेसिफिक भएर डार्क मोड सेलेक्ट गर्नु पर्थ्यो होइन. अहिले चाहिँ लाइक इफ यु इन्टायरली ओएसमा हालिदियो भने चाहिँ सबै एप्लिकेसन डार्क मोड जान्छ. मिम छ नि लाइक इफ यु आर अ कोडर एन्ड यु युज लाइट ब्याकग्राउन्ड यु आर नट अ कोडर भन्दै त्यस्तै हो कि मोस्ट अफ द टाइम अब त्यो भिएस कोडहरू सबै डार्क मोड चल्छ. इट्स अबाउट प्रिफरेन्सेस एज वेल. बट इन टर्म्स अफ युएक्स सोच्नु पर्दा चाहिँ आई थिङ्क वी सुड फोकस अन त्यही युजेसको सिनारियोज फोकस गरेर नै वी हेभ टु गिभ देम द अप्सन टु either to choose light mode or dark mode होइन. if we can have both that's the best solution. किन भन्दा युजरले आफ्नो चोइस अनुसार गर्न पायो. बट अब डिजाइन गर्ने बेलामा नै आइदर वाइट मोडमा जाने कि डार्क मोडमा जाने भनेर चाहिँ त्यो चाहिँ वी निड टु थिङ्क अफ द सिनारियोज एन्ड युज इट प्रपरली. ओके तपाईँलाई नेपाली ब्याङ्क्सहरूको वेबसाइटहरू रिस उठ्दैन? जस्ट वान वर्ड इट्स अ क्र्याप. वेल स्पेसली रिस उठ्ने पपअप्स हो. पपअप्स पनि एउटा मात्रै आयो त ठिक छ एकचोटि क्लोज गरिदियो सक्यो. बट दे हेभ बिन लाइक पोस्टिङ नोटिसेस अन मोडल राइट. म वेबसाइटमा पुगेको पनि छैन 5वटा मोडल क्लोज गर्नुपर्छ. सो if you talk about Nepali products, I think we can keep this podcast for a whole day. त्यही भएर अझै त्यो ब्याङ्क्सको वेबसाइटको त्यो पपअप्स भनेको अर्को पेजमा गयो भने फेरि आउँछ कि. इट्स नट लाइक हुन्छ नि त्यो मैले एकचोटि पढिसकेँ अब मलाई नदेखा भन्न नि मिल्दैन. अब म जस्तो अब इनर पेजेस ओपन ब्याङ्क के अरे ओपन अकाउन्ट भनेर फेरि मैले क्लिक गरेँ होम पेजमा गएँ ओपन अकाउन्ट क्लिक गरेँ भने फेरि त्यो चारचोटि क्लोज गरेपछि अनि बल्ल पुग्छ कि. आई डोन्ट थिङ्क इभन समबडी रिड्स द्याट जस्तो लाग्छ. I don't know why they are putting it. I am not sure of it. Oh, यसमा चाहिँ I think the general concept is के छ भन्दा चाहिँ I think हामी चाहिँ के सोच्छौँ भन्दा इन्फर्मेसन सुरुमै देखायो भने चाहिँ इट इज मोर भ्यालिड भनेर त्यो जेनरल कग्नेटिभ बायस भन्छ नि त्यो छ. बट द्याट्स नट नेसेसरी इन एभ्री केसेस. सो अगेन हियर कम्स द युजर रिसर्च. सो त्यो वेबसाइटमा सुरुमै नोटिस हाल्नु इज इट एप्लिकेबल अर नट भनेर चाहिँ वेयर इट कम्स फ्रम इज अब इट कम्स फ्रम द एनालिटिक्स के. जस्तो अब मैले पपअप हालेको छु भने चाहिँ हाउ मेनी पिपुल आर क्लोजिङ इट एक्चुअली हाउ मेनी पिपुल आर कमिङ इन क्लोजिङ इट कति सेकेन्ड हेरिरहेको छ त्यो पपअप. कति सेकेन्ड त्यो पपअप खुल्यो कति सेकेन्ड हेऱ्यो त. ल 1000जना भिजिटर आयो 800जनाले क्लोज मात्रै गरिरहेछ भने इज देयर एनी पोइन्ट अफ किपिङ इट अन द वेबसाइट अन द भेरी फर्स्ट. सो अगेन त्यो कुरा चाहिँ डेटा ड्रिभन डिजाइन हुनुपर्छ जस्तो लाग्छ. सो I think that's the major thing that most of the Nepali mobile apps or products are missing. So त्यो के अरे especially on banking sector, I don't know why they do this. They do have lots of money to do R&D, but
एभ्री ब्याङ्क लुक्स सिमिलर त्यो वेबसाइट्स अथवा मोबाइल एप्सहरू हेर्नुभयो भने सबै चाहिँ त्यो 90s को जस्तो छ कि मोबाइल एप्स त अझै बेटर छ भन्छु म वेबसाइटभन्दा त होइन किनकि एभ्रिथिङ इज ब्याक बाई वान कम्पनी त्यसले गर्दाखेरि चाहिँ सिमिलर युआई भएकोले गर्दाखेरि चाहिँ अब इफ आई हेभ एकाउन्ट्स इन 5 डिफ्रेन्ट ब्याङ्क एकाउन्ट्स मैले सेम नै पाइरहेको छु आजको दिनसम्म चाहिँ तर इफ आई गो टु ब्याङ्क्स लाइक एनआइबिएलको मोबाइल एप आई थिङ्क इट्स एभरेज र हिमालयम फेरि कन्फ्युज भयो त्यसमा तर लाइक उनीहरूको पनि एकदम नराम्रो छ लाइक मोबाइल एप्सको टर्ममा किनकि दे हेभ नो इन्सेन्टिभ टु इभन हुन्छ नि ड्राइभ द्याट अब मेबी राम्रो बनाउँ भने इन्सेन्टिभ पनि छैन मेबी नलेज छैन आई डोन्ट नो होइन तर प्रब्लम दिस निड्स टु बी फिक्स किनकि मैले आई हेभ टु फ्यु ब्याङ्क एकाउन्ट्स इन नेपाली ब्याङ्क एकाउन्ट एज वेल एज स्ट्यान्डर्ड चार्टर्ड पनि छ कि मेरो नि स्ट्यान्डर्ड चार्टर्डको ब्याङ्क युआई एकदमै राम्रो कि लाइक इट्स स्लो आई विल नट से बबाल छ सबै कुरा होइन तर इट्स स्लो तर आई नो आई क्यान गेट द इन्फर्मेसन द्याट हुन्छ नि आई वान्ट टु गेट कि अनि सिम्पल युजर फ्रेन्डली चेन्ज भएको छैन मैले 4 वर्ष भयो युज गरेको अहिलेसम्म चेन्ज भएको छैन अलिअलि चेन्ज हुन्छ चेन्ज भए पनि यो चेन्ज भएको छ भनेर एउटा गाइड दिन्छ सुरुमै एन्ड देन इफ आई क्लोज द्याट इट्स डन अनि देयर इज नो पपअप्स देयर इज नथिङ होइन अनि द्याट्स द डिफरेन्स द्याट आई सी बाहिरको ब्याङ्किङ कम्पनी कमिङ टु नेपाल एन्ड इम्प्लिमेन्टिङ द्याट भर्सेस उता नेपाली ब्याङ्क्सहरूको एक्ज्याक्टली सो त्यो चिजहरूले पनि त लिटल बाई लिटल तपाईँको टुवार्ड्स द्याट ब्रान्ड एउटा पर्सेप्सन त बिल्डअप गरिरहेछ नि नट जस्ट मोबाइल युआई म त त्यो एटिएमको एक्सपिरियन्स पनि भन्छु कि अब एटिएममै जाँदाखेरि पनि वाट काइन्ड अफ एटिएम एक्सपिरियन्स द्याट यु गेट इनसाइड के जस्तो आउट टपिक त नभनौँ बट डिजिटल युआई त होइन त एटिएमको इभन एटिएमको सिम्पल युआई एक्सपिरियन्स हुन्छ नि कार्ड घुसायो युआई आउँछ अब कति ब्याङ्कहरूको त कस्तो छ त्यो पिन हान्ने कतिखेर हो पनि थाहा छैन अब अल्सो इनफ इन्स्ट्रक्सन्स पनि छैन एकदम ब्राइट कलर हालेर रातो हालिदिएको छ ब्याकग्राउन्डमा अनि झिलिली आइरहेछ क्या सो त्यो कुराहरूले पनि आई थिङ्क द्याट्स एभ्रिथिङ द्याट एड्स अप्स टु बिल्ड अ ब्रान्ड होइन तपाईँको ब्रान्ड भन्ने बित्तिकै अब ब्याङ्किङ भन्ने बित्तिकै त म एज अ कन्ज्युमर हो म अवेर कन्ज्युमर हो भने त डेफिनेटली आई कन्सिडर दोज थिङ्स एज वेल होइन त्यो त मैले डेफिनेटली हेर्छु नि त सो आई थिङ्क हाम्रो फाइनेन्सियल सेक्टर्सको हेर्नुहुन्छ भने चाहिँ द्याट नुज टु बी अ लट्स अफ थिङ्स द्याट नुज टु बी डन इन टर्म्स अफ देयर वेबसाइट्स मोबाइल एपकै कुरा होला इभन अनलाइन प्रेजेन्सको कुराहरूमा पनि ल्यागिङ छ सो या त्यो बिस्तारै चेन्ज हुन्छ होला नि आशा किनकि त्यो एटिएम्समा पनि फेरि नोटिस गर्नुभएको छ त्यो स्क्रिनमै पनि त्यही नोटिस हुन्छ फेरि त्यहाँ पनि नोटिस एकदमै सानो टेक्स्टमा हुन्छ त्यो पढ्नु पनि मिल्दैन क्या दे स्टिल किपिङ इट वाइड आर किपिङ इट त्यो थाहा पनि छैन होइन अनि तपाईँले भने जस्तो लाइक त्यो ब्रान्डको इन्क्लिनेसन चाहिँ बढ्दो रहेछ कि लाइक फर मी स्ट्यान्डर्ड चार्टरमा दुःख छ कि धेरै कुरामा एटिएम छैन होइन तर अनि अनलाइन ट्रान्सफर गर्नको लागि अहिले त बल्ल कनेक्ट आइपछि इन्टरनेट गऱ्यो पहिला थिएन पहिला इनबाउन्ड गरेर ब्याङ्कै जानु पर्थ्यो डिपोजिट गर्न ब्याङ्कै जानु पर्थ्यो होइन कति कुरा थियो तर मलाई स्टिल आई फेल्ट लाइक ओके फाइन मलाई ठिक छ होइन किनकि एज सिम्पल एज मेरो क्रेडिट कार्डको लिमिट कति बाँकी छदेखि लिएर सबै कुरा दिइरहेछ कि तिनीहरूले एन्ड नो अदर ब्याङ्क्स आर डुइङ इट इभन दे आर डुइङ इट त्यो प्रोसेस लामो छ कि स्ट्यान्डर्ड चार्टर्ड म अहिलेसम्म ब्याङ्क गएको भने 3-4 चोटि होला कि अर्को ब्याङ्कमा मैले यो कुरा थप्नु पऱ्यो ब्याङ्क जाऊ फिल अफ द फर्म इभन सिम्पल एज फर्गेट पासवर्ड पनि गर्न मिल्दैन थियो कि आजकल अलिकति गर्न थालेछ बिकज बिकज अफ द कोभिड टाइम्स तर कति प्रोसेस गर्नेलाई स्टिल त्यो ब्याङ्क्स नै जानुपर्छ त्यो पनि द्याट्स अल्सो कम्स अप अनि युजर एक्सपिरियन्स सिम्पल एक्जाम्पल म कहिले पनि यो आरबिबीको एनसिसीको एटिएमै युज गर्दिनँ बिकज मेरो माइन्डमै नै त्यो बसिसक्यो कि आई हेभ युज द्याट अफन फ्यु टाइम्स अनि त्यतिखेर चाहिँ कस्तो भइदियो नि भन्दा त्यही अब मान्छे बोलिरहेछ त्यो एटिएमको बोल्छ नि बोलिरहेछ मेरो कार्ड हाल्यो पिन थिच्यो 30-40 सेकेन्डसम्म केही रेस्पोन्स पनि छैन होइन अनि त्यसले गर्दा त अब मेबी नेक्स्ट टाइम म अकाउन्ट खोल्न गएँ भने त आई डोन्ट गन ओपन माई अकाउन्ट विथ एनसिसी और आरबिबी द्याट्स फर स्योर होइन एज अ जेनरल कन्ज्युमर अब कुनै अरू एटिएम अथवा मलाई त्यही लेभलको एक्सपिरियन्सेस आइदर इन मोबाइल एप्स अथवा वेबसाइटमा पनि आइरहेछ भने त आजकल त चोइसेस कति छ नि त होइन हामीसँग एउटा प्रोडक्ट किन युज गर्ने म त्यही किन युज गर्ने भन्दा चाहिँ त्यसको लागि चाहिँ त्यही सानो माइनर डिटेलिङ भन्यो नि एक्सपिरियन्स र भ्यालु हाउ टु क्रिएट भ्यालु हाउ टु जेनेरेट भ्यालु भन्दा चाहिँ वन्स वी लाइक स्टार्ट त्यो कुराहरू पनि सानो जुन डिटेल्सहरू छ त्यसलाई पनि नोटिस गरेर त्यसलाई पनि बेटर बनाउन थाल्यो भने चाहिँ आई थिङ्क अझै त्यसले चाहिँ तपाईँको त्यो भ्यालु एड गर्नलाई चाहिँ अझै हेल्प गर्छ So user experience doesn't start with Figma, it starts with all the journey that the user goes through. It's for all the designers. If you write your title as a UI/UX designers, then
please be aware UI is a part of UX, not the whole different things. Again, जुन UX प्रोसेस भन्यो नि जुन टेस्टमा थियो नि हामी टेस्टभन्दा अगाडि प्रोटोटाइपको कुरा गऱ्यौँ. प्रोटोटाइप बनाउने भनेको हामीले डिजाइन बनाउने हो नि त. डिजाइन हाई फिडेलिटी डिजाइन बनाउँछौँ, त्यसपछि त्यसलाई वर्केबल बनाउँछौँ, त्यसपछि टेस्ट गर्छौँ. सो इट्स अ पार्ट अफ UX प्रोसेस. इट्स नट अ डिफ्रेन्ट अर सेपरेट प्रोसेस, बट इट्स मोर लाइक त्यो आइसबर्ग हुन्छ नि. आइसबर्गमा जुन माथिको पार्टमा जुन देखिन्छ द्याट्स मोर लाइक अ UI. कलर भयो होला, आइकोनोग्राफी भयो होला, इलस्ट्रेसन्स भयो होला, ब्रान्डको त्यो तपाईँको गाइडलाइन्सहरू भयो होला होइन. बट जुन डिप डाउन तल हुन्छ डिफाइनिङ प्रोसेसहरू, अनि द्याट्स मोर लाइक अ UX. सो अगेन फर द डिजाइनर्स UI/UX भनेर लेख्नुहुन्छ भने चाहिँ प्लिज बी नोटेड द्याट इफ यु त्यो दुइटै एस्पेक्टको चाहिँ आफूलाई आइडिया चाहिँ ग्यादर गर्नु होला. सो अब तपाईँले मेन्सन गर्नुभएको कुरा एसेट्सको कुरा छ नि, जस्तै फर इक्जाम्पल इट कुड बी आइकन्स, इट कुड बी इमेजेस. अनि त्यो आइकन्स इमेजेसहरू चाहिँ लाइक हाउ डु यु ह्यान्डल द्याट इन अ प्रोजेक्ट? लाइक किनकि कति ठाउँमा चाहिँ के हुन्छ, सबैभन्दा फर्स्ट त कुनै आइकन कहाँ हुन्छ, कुनै त्यो इमेजेस कहाँ हुन्छ है. अब प्रब्ली आई हेभ नट वर्क इन अ बेटर UI/UX टिमको इन्भाइरोमेन्ट होला, तर मैले देखेको छु यो भएको होइन. एज वेल एज अर्को भनेको चाहिँ त्यो इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ डेभलोपर होला, अरू मेबी जो हु इज द इम्प्लिमेन्टर अफ द्याट पर्टिकुलर डिजाइन, इमेजको स्क्यू बिग्रिने होइन, एकदमै त्यो स्केल नराम्रो डिस्टर्ट हुने त्यस्तो टाइपको छ. लाइक हाउ डु यु प्रिभेन्ट द्याट इन द इम्प्लिमेन्टेसन फेज? ओके, सो आई थिङ्क त्यसको लागि चाहिँ इट्स द जब अफ अ डिजाइनर टु इन्स्ट्रक्ट द युजर डेभलपर्स एन्ड गिभ द एक्चुअल एसेट्स. अनि त्यसको लागि चाहिँ वाट काइन्ड अफ डिजाइन टुल्स द्याट वी युज दिस डेज फिग्मा इज क्वाइट फेमस. सो मोस्ट अफ द टिम्स युज फिग्मा. अब मैले चाहिँ UI डेलिभरीको कुरा गर्नु खोजिरहेको छु. सो अब UI डेलिभरीको टाइममा चाहिँ अब डिजाइनरले चाहिँ डेभलपरलाई युआईको के अरे फिग्माको लिङ्क मात्रै पठाइदिएर ह्यान्ड अफ हुँदैन. द्याट्स नट द आइडियल फ्लो. सो त्यसको लागि चाहिँ वाट डिजाइनर सुड डु इज दे सुड ह्याभ अ सेन्ट्रलाइज रेपो फर एभ्रिथिङ. के जस्तो मैले एउटा प्रोजेक्ट छ, प्रोजेक्टको आइकनहरू छ भने चाहिँ आई सुड किप वान आइकन लाइब्रेरी फर द्याट पर्टिकुलर प्रोजेक्ट इन समवेयर प्लेस द्याट यो डेभलपर क्यान फाइन्ड इजिली. भनेको जस्तो मैले चाहिँ आइकनहरू युज गरेँ. अब आइकन लाइब्रेरी बनाएर राखिदिएको छु सर्टेन साइजिङको, फिक्स फ्रेमभित्र मैले आइकनहरू बनाएर राख्दैछु भने त डेभलपरले आएर त्यहीँबाट पिक गर्न सक्ने भयो नि त होइन. सो भनेको सेन्ट्रलाइज एउटा लोकेसन हुनु पऱ्यो, अनि एज अ एसेट राखिदिनु पऱ्यो. प्लस अदर थिङ इज डिजाइनर सुड एजुकेट हाउ टु युज थिङ्स फर द डेभलपर्स. जस्तो अब इमेजेसहरू छ भने पनि त लेट्स चाहिँ अब मैले एउटा वेबसाइट बनाइरहेको छु, इमेजेसहरू युज गरिरहेको छ भने चाहिँ डिजाइनर सुड इन्स्ट्रक्ट युजर के अरे डेभलपर्सलाई चाहिँ कि यो वेबसाइटमा चाहिँ इन्टायर वेबसाइटमा चाहिँ यति एस्पेक्ट रेसियोको इमेजेसहरू मात्रै युज गर्ने है. मेबी आइदर 16:9 हो कि 1:1 को हो कि 4:3 को हो कि कति रेसियोको इमेज हो त. अब एभातारको लागि कस्तो टाइपको छ, ब्यानरको लागि कति साइजको हो, कार्डको डिजाइनभित्रको इमेज कति रेसियोको हो, फिक्स रेसियोको इमेजेसहरू डिफाइन गरिदिनु पऱ्यो. रेसियो चाहिँ इमेजको रेसियो चाहिँ यो टाइपको डिजाइनको लागि यही नै हुनुपर्छ भनेर. अन्त अदर थिङ इज kind of illustration, iconography and photos of the images that we use, that should be defined in our brand guidelines. भनेको मैले चाहिँ अब प्रोजेक्ट इम्प्लिमेन्ट गरिरहेको छु, अब त्यो प्रोजेक्टमा चाहिँ वाट काइन्ड अफ इमेज द्याट वी विल बी युजिङ. अब इमेजको पनि त तपाईँको गाइडलाइन त हुनु पऱ्यो. आइकोनोग्राफीको पनि सोलिड आइकन युज गर्ने हो कि फिल्ड आइकन युज गर्ने हो कि दुइटै मिक्स भएको आइकनहरू युज गर्ने हो कि. अनि इभन आइकनको कलरिङको कुराहरू भयो. कलर अब एक्टिभ आइकनको लागि के हो, डिसेबल्ड आइकनको लागि के हो, अनि नेभिगेसनलहरूको लागि के हो, त्यो चिज चाहिँ द्याट सुड बी डिफाइन अन स्टाइल गाइड. त्यो चाहिँ द्याट्स मोर लाइक अ जब अफ द डिजाइनर टु गिभ एभ्रिथिङ द्याट डेभलपर्स निड. अनि डेभलपर्स रेस्पोन्सिबिलिटी इज टु इम्प्लिमेन्ट द्याट एकोर्डिङली. जस्तो अब हजुरले भन्यो भने इमेज फाटेको आउँछ, कुचेर आउँछ भनेको चाहिँ त्यो चाहिँ दुई साइडकै कमजोरी जस्तो लाग्छ है मलाई. त्यो भनेको डिजाइनरले पनि प्रपर इन्स्ट्रक्ट गरेर दिएन, यति रेसियो फिक्स यति रेसियोको इमेज राख भनेर. अनि डेभलपरले पनि डिजाइनमा दिएछ त्यही इमेज टक्क कपी गरेर राखिदिनु भयो, रेसियोको प्रपोर्सनलाई चाहिँ हेर्नु भएन. सो इट्स द रेस्पोन्सिबिलिटी अफ द बोथ पार्टिज, आई मिन डिजाइनर डेभलपर दुईजना चाहिँ सिङ्कअपमा भएर फर्स्ट थिङ चाहिँ डिजाइनरले फाइल एन्ड थिङ्स जति पनि छ
त्यो चाहिँ इन्ट्रोड्युस गरिदिनु पऱ्यो डेभलपर्सलाई. जस्तो फिगमा युज गरिरहेको छ भने फिगमा लेट्स अस म्यानेज थिङ्स अन पेजेस होइन. अब एक पेजमा मैले आइकन र इलिस्ट्रेसनको लाइब्रेरी जसरी राखिदिएको छु भने चाहिँ डेभलपरलाई भनिदिनु पऱ्यो कि यहाँनिर आइकन छ, यो साइजको आइकन हो, यसरी युज गर्ने हो, यो यसरी बनाएको मैले, अब दिस इज हाउ यु सुड बी इम्प्लिमेन्टिङ इट भनेर इन्स्ट्रक्सन्स चाहिँ दिनु पऱ्यो. सो त्यसरी गऱ्यो भने चाहिँ आई थिङ्क त्यो इस्युजहरू चाहिँ आउँदैन होला. फेरि यो आइकन्सकोमा पनि एउटा एप्पल स्पेसिफिक चाहिँ छुट्टै आइकन बनाउनु पर्दो रहेछ होइन, बिकज अफ द रेटिना डिस्प्ले समथिङ लाइक द्याट. सो त्यो चाहिँ कस्तो भइदिन्छ भन्दा डिजाइन गर्दा आजकल चाहिँ वी डोन्ट ह्याभ टु डिजाइन सेपरेटली फर द रेटिना डिस्प्ले, बट एक्सपोर्ट गरेर जुन आइकन लाइब्रेरी बनाउँछ त्यो लाइब्रेरी बनाउने बेला चाहिँ यसले चाहिँ 3 टाइम्स रेजोल्युसनको तानिदिन्छ कि भनेको इन जेनरल तपाईँको मोबाइलको युआई 375 पिक्सलमा 375/812 भनेको द्याट्स द फ्रेम अफ आइफोन एक्स त्यसमा बनाउँछ. बट रेटिना डिस्प्लेले त्यसको 3 टाइम्सको डिपिआईको लिँदो रहेछ. सो त्यस्तो चाहिँ अब मोस्ट अफ द टाइम अब हामीले आइकन डिजाइन गर्ने भनेको इट्स अन द इलिस्ट्रेटर. सो इलिस्ट्रेटरमा बनाउँदा चाहिँ हामीले के गर्छौँ, एक्सपोर्ट गर्दाखेरि नै 1x 2x र 3x को आइकनहरू तानेर राखिदिन्छौँ. सो इफ वी हेभ टु इम्प्लिमेन्ट द सेम आइकन अन रेटिना डिस्प्ले त्यतिखेर चाहिँ 3x साइजको आइकनहरू चाहिँ तानेर राखिदिन्छौँ. सो द्याट्स हाउ वी क्यान इम्प्लिमेन्ट. बट या हजुरले भन्नुभएको जस्तो सेट्स अफ आइकन चाहिँ चाहियो हामीलाई. प्लेटफर्म स्पेसिफिक कसरी इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, एन्ड्रोइडको लागि छुट्टै, आइएसको लागि छुट्टै, बट कोर डिजाइन फाइल, कोर डिजाइन के अरे आइकनको एउटा फाइल हुन्छ, द्याट विल बी द सेम. ओके. सो अबबाट हामीले सबै युआईको पर्सपेक्टिभबाट हामीले सबै ठाउँहरू चाहिँ कभर गरेर एउटा ठाउँ चाहिँ कभर गर्नु भएको छ, द्याट इज फन्ट होइन. फन्ट्स आर भेरी एसेन्सियल पार्ट अफ इट एज वेल. लाइक सबै राम्रो भयो, एलिमेन्ट्सहरू सबै राम्रो भयो, तर फन्ट्सले पनि एउटा टोन दिँदो रहेछ होइन एउटा कुनै एप्लिकेसनको, लाइक वाट इज ट्राइङ टु से. सो लाइक वाट आर द टाइप्स अफ फन्ट्स एभाइलेबल होइन, अनि लाइक हाउ डु यु चुज लाइक वाट टु डु द राइट font type for your so यसमा चाहिँ I think the overall aspects of UI changes with font. हजुरले भन्नुभयो भने font plays a very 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 important roles on giving the feel of something होइन. मिमै छ क्या त्यो एउटा एकदम डेडवाला फन्ट र अनि एकदम क्लिनवाला फन्टमा आई विल फाइन्ड यु भनेर लेखेकोमा अब त्यो डेन्जरवालामा लेखेकोमा चाहिँ द्याट्स मोर लाइक आई एम ट्राइङ टु किल यु जस्तो भयो. अनि आई विल फाइन्ड यु अर्को जुन सिम्पलर छ, राम्रो छ, त्यो चाहिँ आई विल फाइन्ड यु इन अ गुड सेन्स भन्ने जस्तो भयो. सो फन्ट प्लेज अ बिगर रोल अन डिफाइनिङ द काइन्ड अफ युआई. सो आजकल यु क्यान सी एभ्रिथिङ इज गोइङ टुवर्ड्स मोर लाइक अ क्लिन एन्ड मिनिमल जियोमेट्रिक फन्ट्स भनेको विच इज प्रिटी मच स्ट्रेट फरवर्ड. त्यो पहिलाको जस्तो सेरिफ फन्ट जस्तो तपाईँको क्याप्समा अनि लाइनाइट्सहरूमा त्यो स्टाइलिङ एक्स्ट्रा स्टाइलिङहरू सबै कट अफ गरिरहेछ बिकज इट गिभ्स अस दि मिनिमल लुक्स. अनि अगेन त्यही कुरालाई पनि डिफाइन गर्छ. सो यु क्यान सिम्पली सी पुरानो वेबसाइट्सहरू, पुरानो मोबाइल एप्सहरू हेर्नुभयो भने चाहिँ दे आर मोर युजिङ सेरिफ फन्ट विच वाज गुड फर प्रिन्टिङ, बट डिस्प्लेमा चाहिँ एकदमै तपाईँको ओभर पपुलेटेड जस्तो देखिन्छ. सेरिफ भनेको त्यो पोइन्टी एजेसहरू भएको फन्टहरू. सो बट दिस डेज एभ्रिथिङ इज कमिङ टुवर्ड्स जियोमेट्रिक फन्ट्स. यु क्यान सिम्पली सी द फन्ट बाई उबरको फन्ट हेर्नुभयो, एयरबिएनबीको फन्ट हेर्नुभयो, इभन गुगलको, एभ्रिथिङ इज सो क्लिन एन्ड मिनिमल राइट. सो त्यसले चाहिँ ओभरअल युआईको पर्सेप्सन नै फरक पारिदिन्छ क्या. सो फन्ट प्लेज अ भेरी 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 बिग रोल. सो मेजोरिटी भनेको चाहिँ वी डु हेभ अ टु फ्यामिली फन्ट फ्यामिलिज, सेरिफ एन्ड sans सेरिफ भन्छ. सो sans सेरिफ भन्ने बित्तिकै चाहिँ विथआउट एनी द्याट काइन्ड अफ एक्स्ट्रा स्टाइलिङ्स अन द क्याप्स अन द एजेस अफ द फन्ट्स भनेको फन्टको तपाईँको एजेसहरूमा कुनै पनि स्टाइलिङ गरेको छैन, प्लेन एन्ड सिम्पल छ भने चाहिँ द्याट्स मोर लाइक अ sans सेरिफ फन्टहरू. बट स्टाइलिङ छ भने चाहिँ सेरिफ फन्टहरू भयो होइन. सो अहिलेको तपाईँको रिसेन्ट ट्रेन्डहरू हेर्नुहुन्छ भने चाहिँ पिपुल वेयर युजिङ सेरिफ फन्ट ब्याक देन. पहिला एकदमै हेभिली युज थियो. अनि टाइम्स न्यू रोमन, किङ अफ अल होइन. अनि आजकल चाहिँ एभ्रिथिङ इज कमिङ टुवर्ड्स sans सेरिफ. अनि मोर लाइक हेल्भेटिका भन्छ नि, हेल्भेटिका अनि गुगलकै फन्टहरू भयो, त्यो फन्टको पनि क्याटेगोरिजहरू छ. सो त्यही कुरा हो. सो वाइल चुजिङ फन्ट फर प्रोजेक्ट अब हामीले चाहिँ इट्स अ भेरी क्रुसियल थिङ द्याट अल्सो. म चाहिँ फेरि फन्टको चाहिँ एकदमै ठुलो खोज्नको लागि चाहिँ एकदमै
टाइम स्पेन्ड गर्छु. सो मोर लाइक आई वुड से तपाईँको नेचर अफ द प्रोजेक्ट कस्तो हो अनि त्यसको बेसिसमा चाहिँ यु सुड स्टार्ट फाइन्डिङ फन्ड्स फर द्याट क्यान कन्भे द मेसेज फर समथिङ. अब मैले चाहिँ के अरे एकदम ठुलो इन्टरप्राइज लेभलको सफ्टवेयर बनाइरहेको छु अनि कमिक सेन्स हालिदिएँ भने त द्याट डज नट मेक सेन्स राइट. युआई वाइज पनि फन्ड जस्तो भयो नि त त्यो त. सो द्याट्स वाइ अब चुजिङ फन्ड वी सुड अलवेज बी माइन्डफुल अबाउट आवर टाइप्स अफ द प्रोजेक्ट एन्ड अल्सो अबाउट इट्स लेभल अफ प्रोडक्सन अर थिङ्स. भनेको अब कस्तो कस्तो मिडियामा चाहिँ यो चिजलाई चाहिँ हामीले देखाउँदैछौँ. इज इट गोइङ टु बी अन अ प्रिन्टिङ मटेरियल, इज इट गोइङ टु ओन्ली अन डिजिटल सर्फेसेस. सानो सानो टेक्स्टलाई 8-9 पिक्सल 8-9 पिटीको टेक्स्टमा साइजिङ कत्रो देखिन्छ. अब मैले 200 पिटीको टेक्स्ट बनाएर अथवा हेडिङ बनाएर राखेँ भने त्यसमा चाहिँ त्यो लिजिबिलिटी रिडेबिलिटी कस्तो छ त्यो फन्टको, त्यो कुराहरूलाई चाहिँ वी सुड स्टडी द्याट भेरी फर्स्ट. सो फर अल दिस थिङ्स अब इट्स देयर इज अ गुड रिसोर्स फर चुजिङ फन्ड्स. गुगल फन्ड द्याट्स फ्री, ओपन सोर्स हो, गुगलले प्रोभाइड गरेको. अनि जति पनि गुगल फन्डमा भएको फन्ड्सहरू जुन सेरिफ फन्डहरू छ, एभ्री फन्ड्स आर गुड. अब द्याट जस्ट अ रेफरेन्स रिसोर्सेस. सो पेड फन्डहरू देयर आर लट्स अफ पेड फन्ड्स है. त्यो अब हामीले टन्नै नै छ. सर्कुलर एसटिडी, गिलरोय, तपाईँको एभिनियर नेक्स्ट, सोफिया प्रो, देयर आर लट्स अफ अदर जियोमेट्रिक फन्ड्स, नेक्सा. अनि बिफोर चुजिङ एनी फन्ड्स त्यही अघिनको कुरा जुन हामीले डिस्कस गऱ्यौँ द्याट वी सुड किप इन माइन्ड एन्ड वी हेभ टु टेस्ट इट अन डिफ्रेन्ट ब्याकग्राउन्ड्स, डिफ्रेन्ट प्याटर्न्स, कतिको रिडेबिलिटी चाहिँ कतिको वेल छ कि छैन, त्यो कुराहरू चाहिँ हामीले हेरेर त्यसपछि वी क्यान डिसाइड वाट काइन्ड अफ फन्ड टु युज. अगेन if you are designing something, font is the major thing that's gonna make lots of difference. त्यही त सबै कुरा राम्रो बनायो कमिक सेन्स युज गर्यो भने त. अनि आई वुड सजेस्ट यु टु वाच द्याट वान एसएनएल लाइभ स्याटरडे नाइट लाइभको एउटा उसको सिरिज छ कि. अनि एभातार मुभी जुन छ नि त्यसले पपाइरस फन्ड युज गरेको थियो कि त्यो टाइटलमा. अनि त्यो एकचोटि खोजेर हेर्नु होला. द्याट विल अल्सो गिभ यु सम आइडियाज अबाउट वाट अबाउट ब्याड फन्ड क्यान डु फर अ प्रोजेक्ट लाइक अभातार. ओके, आई विल चेक द्याट. सो एसेटकै कुरामा चाहिँ वी हेभ टु समटाइम्स वी युज इमेजेस फन्ट्स होइन. अनि त्यसपछि गएर अर्को एक्सटर्नल एसेट्समा के पर्न सक्छ त्यो बाहेक कलर्सहरू त इलस्ट्रेसनहरू. यस. सो तिनवटा कुराहरू चाहिँ इट्स भेरी कमनली युज. तर लाइक इट्स प्रिमियम एभाइलेबल पनि छ, फ्रीवाला लाइक फ्री ओपन टु युजवाला एभाइलेबल पनि छ होइन. लाइक बट मेनी प्लेसेस वी हेभ सिन द्याट लाइक एकैचोटि गुगलबाट कपी पेस्ट गऱ्यो मेबी पाइरेटेड फन्ड्स होला वाट एभर इट इज होइन. आफ्नो प्रोजेक्टमा गर्न लाइक हबी प्रोजेक्टको लागि गर्न अर मेबी द्याट्स समथिङ द्याट डजन्ट गो अन प्रोडक्सनमा फरक नपर्ला. तर इफ यु आर ह्यान्डिङ ओभर द्याट टु क्लाइन्ट, प्रब्ली द क्लाइन्ट कुड गेट इन्टु लिगल प्रब्लम इन द नियर फ्युचर होइन. सो लाइक हाउ डु यु लाइक सबभन्दा फर्स्ट त इट्स नट एथिकल एट अल होइन. अनि गर्नै पऱ्यो पनि कसरी गर्ने र वाट इज अ बेटर वे एन्ड लाइक हाउ डु यु ह्यान्ड ओभर द्याट टु क्लाइन्ट एन्ड से लाइक दिज आर द सोर्सेस अफ इमेजेस अर लाइक एसेट द्याट आइभ युज भनेर. ओके, सो यसमा चाहिँ आई थिङ्क एज अ डिजाइनर्स सुड अल्सो बी माइन्डफुल अबाउट गेटिङ द फन्ड फ्रम अदर एक्सटर्नल रिसोर्सेस. जस्तो अब मैले गुगल फन्ड भने नि, गुगल फन्ड्स क्यान बी युज कमर्सियली, पर्सनली, द्याट्स ओके. तपाईँले एनी टाइप अफ फर्म्समा त्यो फन्डहरू युज गर्न सक्नुभयो द्याट बिकज द्याट इज प्रोभाइडेड बाई गुगल राइट. बट देयर आर लट्स अफ अदर जियोमेट्रिक फन्ड्स एन्ड अदर एसेस द्याट इज प्रोटेक्टेड बाई देयर ल. अब कुनै टाइप फाउन्ड्रीले वर्षौँ लगाएर एउटा सिम्बल डिजाइन गरेर एउटा लेटर डिजाइन गरेर तपाईँलाई फन्ड दिइरहेको छ भने त दे आर एक्सपेक्टिङ समथिङ इन रिटर्न. द्याट्स ओभियस राइट. अनि त्यो कुरा चाहिँ हामी चाहिँ डिजाइनरले चाहिँ त्यो कुरा चाहिँ माइन्डफुल भइदिनु पऱ्यो. किन भन्दाखेरि चाहिँ अरूको पेड रिसोर्सेस अथवा पेड फन्डहरू युज गरिरहेछ भने चाहिँ वी सुड इन्फर्म द्याट टु दि क्लाइन्ट एज वेल. अब मैले लेट्स चाहिँ इफ आई स्टार्टेड युजिङ सर्कुलर एसटिडी भन्ने फन्ड द्याट इज अ पेड फन्ड. अनि त्यो पेड फन्ड मैले युज गर्दैछु भने चाहिँ आई सुड लेट द क्लाइन्ट नो द्याट दिस सुड बी यु हेभ टु बाई इट भनेर. आइदर हामीले किन्ने हो अथवा क्लाइन्टले किन्ने हो, किनेर मात्रै युज गर्नु पऱ्यो कि. त्यसको अब मैले फ्री ट्रायल भर्जन खोज्ने, टोरेन्ट हान्ने, टिटिएफ फाइल खोज्ने, हाल्ने, त्यही फाइल अनि हालेर क्लाइन्टको वेबसाइट बनाइदिने, मोबाइल एप्स बनाइदिने गऱ्यो भने चाहिँ यस एज यु मेन्सन द्याट दे मे गेट इन्टु दि लिगल इस्युज होइन.
अनि लेट मी जस्ट गिभ यु एन एक्जाम्पल, नेपाली राइड सेयरिङ कम्पनी हो, नाम चाहिँ लिन्न म है. सो वाट दे हेभ डन इज दे हेभ युज देयर प्रोडक्ट साइन्स, गुगल प्रोडक्ट साइन्स के जुन गुगलले आफ्नो प्रोडक्टमा युज गर्नुभन्दा बाहेक अरू कसैलाई पनि त्यो अभाइलेबल गर्दै, इफ नट फर पर्सनल युज एज वेल के. मलाई पर्सनल्ली मैले गुगलको फन्ड युज गर्छु मेरो फन्ड प्रोजेक्टको लागि भन्यो भने पनि द्याट्स नट ओके विथ गुगल, बट दे हेभ युज इट फर देयर इन्टायर प्रोजेक्ट एन्ड प्रोडक्ट. सो इफ समबडी लाइक गिभ्स द सेन्स, अब गुगल त ठुलो कम्पनी हो, इस्यु नगर्ला मेबी. If they do it, then they are going to be charged or lots of amount for that होइन. त्यो कुरा चाहिँ डिजाइनर चाहिँ माइन्डफुल हुनु पऱ्यो है. अब वाट काइन्ड अफ एसेट द्याट दे आर पुलिङ अफ, मैले अब के अरे सटर स्टकबाट तानिरहेको फोटो हो कि पिक्सल्सबाट तानिरहेको हो कि इलिस्ट्रेसन्सको पनि अब कसैको पेड लाइब्रेरीबाट तानेर ल्याएर राखेको हो कि तानेर ल्याएर राखेको हो भने चाहिँ वाट वी सुड डु इज वी सुड गो विथ द लिजिट वे. पैसा तिर्ने हो, किन्ने हो, किनेर ओरिजिनल फाइल ल्याएर अनि वाट आर द थिङ्स दे हेभ डन अस टु डु इट. अब मोडिफिकेसन्सको पनि कुन लेभलसम्मको मोडिफिकेसन्स मलाई गर्न अलाउ छ, फन्ट फाइलहरूमा पनि, इलिस्ट्रेसन्सको कुरा पनि, आइकनग्राफीको कुरा पनि, त्यो अलाउडेड कुरालाई मात्रै एकम्पाई गरेर त्यसपछि त्यसलाई चाहिँ हामीले क्लाइन्टको अथवा हाम्रो प्रोजेक्टमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ. सो इट्स अ बिग रिक्वेस्ट फर डिजाइनर्स आउट देयर. त्यो यत्तिकै टोरेन्ट हानेर अथवा तानेर अरूको रिसोर्स चाहिँ त्यसरी जथाभावी चाहिँ युज नगरिदिनु होला. नेपालमा छैन बट बाहिर एकदमै ठुलो इस्यु हुन्छ यसले होइन. अनि यु क्यान सिम्पली सी टु बाई अ इन्टायर फन्ड फ्यामिली इट्स कस्ट समटाइम्स इट्स कस्ट अराउन्ड $7,000-8,000 एज वेल के भनेको 10-12 लाख रुपियाँ पनि पर्न जाने फन्ड यत्तिकै अब मैले टोरेन्ट हानेर ल्याएर राखेर हालिदिएँ भने त अब त्यो टाइप फाउन्ड्रीको इट्स अप टु द क्रिएटर्स. अब क्रिएटर्सले चाहिँ तपाईँको कुनै एक्सन्स लियो भने त क्लाइन्ट चाहिँ गोइङ टु बी अन द ट्रबल. सो बिग रिक्वेस्ट टु दि जसले प्रोजेक्ट लिइरहेछ उनीहरूलाई पनि, प्लस अल्सो फर दि डिजाइनर्स, त्यसरी अरूको रिसोर्सलाई चाहिँ मिसयुज चाहिँ नगरौँ. बिकज इट्स हार्ड टु लाइक क्रिएट समथिङ. फन्ड नै भने नि, सो फन्ड बनाउनु भनेको एकदमै च्यालेन्जिङ काम हो होइन. यु हेभ टु किप आइ अन एकदमै माइनर डिटेल्समा होइन. अब कतिजना त्यो टाइप फाउन्ड्रीको मान्छेले अब कति महिना लगाएर बनाएको चिजलाई यत्तिकै म एक क्लिक हानेर डाउनलोड हानेर युज गरिदिँदा त त्यो आफ्नै त्यो के भन्ने त्यो सर्कलको एउटा एप्रिसिएसन, क्रिएटिभिटीको एप्रिसिएसन नभएको जस्तो पनि त हुन्छ होइन. सो वी सुड नट डु द्याट. सो त्यही नै हो. So being a creative, you should creative person or maybe someone working in creative should also respect others who are working in the same industry. एउटा ऊ पनि आएको थियो कि तपाईँको, मैले पहिला हेरेको थिएँ फेसबुकमा कसको त्यो इलिस्ट्रेसन्स रहेछ. इलिस्ट्रेसन्स भन्दा पनि त्यो पेन्टिङ टाइपको, अनि 6-7 ठाउँ युज भएको रहेछ क्या विथआउट हिज कन्सेन्ट. अनि हालिरहेको थियो कम्पेरिजन गरेर. उसले बनायो, उसलाई क्रेडिट पनि छैन, कुनै उसको वेबसाइट्स अथवा उसमा रिफरल्स पनि छैन, पिपुल आर युजिङ इट फ्रीली. अब त्यसरी त भएन नि त. त्यो त कसैको एसेट हो नि त. समबडी हेज गिभन देयर टाइम एन्ड इफोर्ट टु क्रिएट समथिङ, सो द्याट सुड बी एप्रिसिएटेड. इफ वी डोन्ट वान्ट टु पे एनिथिङ टु अदर्स देन वी शुड डेफिनेटली गो फर ओपन सोर्स फन्ड्स अर रिसोर्सेस द्याट इज अभाइलेबल अन इन्टरनेट. देयर आर लट्स अफ प्लेसेस द्याट we can find those kinds of illustrations अनि इमेजेसहरूको लागि पनि. जस्तो पिक्साबेमा जानुभयो भने यु क्यान फाइन्ड फ्री स्टक फोटोज होइन, विथआउट एनी तपाईँको एट्रिब्युसन्स अर एनिथिङ द्याट यु क्यान युज. अनि अनर इलिस्ट्रेसन्सको लागि पनि अरू फिग्माको कम्युनिटीको लाइब्रेरिजहरू भयो, यु क्यान युज फ्रीली. त्यसको लागि तपाईँले कुनै सर्टेन चार्ज पनि तिर्नु पर्दैन. यु डोन्ट ह्याभ एनी कन्स्टेन्ट कि मोडिफिकेसनको लागि यो गर त्यो नगर भन्ने पनि छैन. बट देयर आर सर्टेन लाइब्रेरिज अर रिसोर्सेस त्यहाँ चाहिँ हामीले तिर्नुपर्छ भने चाहिँ वी सुड पे फर इट. सो इफ क्रेडिट दिनु पऱ्यो भने पनि इज इट बेटर टु गिभ अ क्रेडिट इन द तल कि त्यही इमेजमा कि अर लाइक इन अदर पेजेस अर समथिङ लाइक द्याट, कसरी गर्दाखेरि चाहिँ बेटर हुन्छ? आई थिङ्क इट डिपेन्ड्स. अब त्यो चाहिँ अब उसले युज गर्न दिइरहेछ भने अनि वाट इज द वे अफ दे आर लाइक गिभिङ अस टु युज इट. जस्तो तपाईँ सिम्पली flaticon.com जानुभयो भने चाहिँ तिनीहरूले फ्री डाउनलोड चाहिँ दिइरहेको हुन्छ होइन. बट दे सेड लेट्स पुट एन एट्रिब्युसन फर दिस आइकन भनेर. अनि त्यो आइकन इम्प्लिमेन्टेसनमा चाहिँ अल ट्यागमा अर समवेयर उनीहरूले सर्टेन लिङ्क्सहरू त्यो राखिदिएको छ क्या. त्यो चाहिँ अनि द्याट सुड बी अन आवर प्रोजेक्ट्स भनेको जसको रिसोर्सेस हामीले जहाँबाट तानिरहेछौँ दे हेभ गिभन सम वे टु एप्रिसिएट देयर वर्क. त्यो चाहिँ अनि द्याट सुड बी
put that into our projects as well. So उहाँहरूको क्रेडिट उहाँहरूको गाइडलाइन्समा जे छ त्यही फलो त्यही नै त्यही फलो गरिदिनु पऱ्यो and that also includes if you're using assets that is defined by other companies पनि रहेछ जस्तै अस्ति like we got our ISO certification last 2 months ago अनि त्यो ISO को लोगो पनि कसरी युज गर्ने र ISO सर्टिफाइड पनि कसरी लेख्ने आफ्नो वेबसाइटमा देयर इज इन्टायर गाइडलाइन टु द्याट के यो गर्न मिल्छ यो गर्न मिल्दैन त्यो गर्न मिल्छ त्यो गर्न मिल्दैन सो being a company we should also be mindful about like not just it was very easy to just Google search ISO certified, right click and then like paste that and like call it a day हैन अनि मैले त्यो सब देखेपछि चाहिँ I talked to the के भन्छ URS Nepal through भएको हाम्रो certification and just talked with them and said that we need हामीलाई अफिसियल लोगो देऊ न त भनेर भने and then like त्यो युज गरेर चाहिँ बल्ल then we publish our site के so अलिकति माइन्डफुल भयो भने चाहिँ द्याट्स अल्सो पोसिबल जस्ट एन एक्जाम्पल अब मैले एप्पलको लोगो युज गर्दैछु भने अब एप्पलको लोगो हालेर तल एप्पल भनेर मैले आफ्नै फन्टमा त लेख्न पाउँदैन सो देयर आर सर्टेन गाइडलाइन्स द्याट एभ्री प्रोडक्ट अर कम्पनी सुड ह्याभ एउटा आफ्नो ब्रान्डिङको युजेसको गाइडलाइन्स पनि त हुन्छ नि होइन अनि त्यो चाहिँ एभ्रीबडी सुड फलो लेट्स से इफ आई एम गेटिङ फ्रम समबडिज अदर रिसोर्सेस अब मैले अरूको लोगोज अथवा अरू नै युज गरिरहेको छु भने चाहिँ वाट वी सुड बी माइन्डफुल इज उनीहरूले दिएको क्राइटेरिया चाहिँ फुलफिल गर्नुपर्ने जस्तो लोगोको अराउन्डमा स्पेस कति राख भनेको छ अनि लोगोको प्लेसमेन्ट कसरी राख्ने अनि लोगोको ब्याकग्राउन्डको कलर फरग्राउन्डको कलर लोगोको युजेज टाइप्सहरू त सबै चिज त डिफाइन गरिदिएको हुन्छ नि त इफ यु गो टु दि स्ल्याककोमा गएर रिसोर्सेस तान्नुभयो अथवा इभन के अरे एप्पलकै गएर रिसोर्सेसहरू तान्नुभयो भने एकदमै स्ट्रक्चर्ड गाइडलाइन छ कि त्यहाँनिर हाउ टु युज इट भनेर सिम्पल एक्जाम्पल त्यो गुगल एन्ड प्ले स्टोरको डाउनलोडको बटन हुन्छ नि त्यो बटनको युजेसको पनि प्रपर गाइडलाइन विथ एक्जाम्पल्स छ सो हामीले चाहिँ अब त्यो गाइडलाइन फलो गरेर चाहिँ डिजाइन गर्ने चाहिँ ट्राई गर्नु पऱ्यो सो द्याट त्यसले गर्दा चाहिँ अरूको एसेट चाहिँ मिसयुज अथवा मिसप्लेसमेन्ट चाहिँ नहोस् अर्को चाहिँ यो गाइडलाइन्सहरू चाहिँ सुरुमै बनाउँदाखेरि बेटर हुँदो रहेछ होइन अनि किनकि जस्तै हामीले इभेन्ट्सहरूमा देखेर हुन्छ कि लोगोजहरू एकदम नराम्रो तरिकाले युज गरिदिन्छ होइन मिल्दैन ब्याकग्राउन्ड पनि मिल्दैन के पनि हुँदैन इट वाज एज सिम्पल एज पछाडिको एउटा सानो सर्कल राखेर एउटा वाइट इमेज हालिदिएको द्याट एउटा ब्लेन्ड हुन्थ्यो कलर एन्ड एभ्रिथिङ होइन त्यो सुरुमै डिफाइन गरेछ भने चाहिँ सजिलो हुँदो रहेछ सो या त्यो चाहिँ अब वन्स वी स्टार्ट डुइङ आवर ब्रान्डिङ अब ब्रान्डिङ बनाउँदैछ भने चाहिँ ब्रान्डिङ इज अल अबाउट नट जस्ट अबाउट अब त्यो एब्स्ट्र्याक्ट कन्सेप्टतिर नजाउँ अहिलेलाई सो हामीले चाहिँ जति पनि भिजिबल अथवा भिजुअल एसेट्सहरू छ त्यो चाहिँ वी सुड प्रिपेयर एट भेरी फर्स्ट विथ आवर गाइडलाइन्स भनेको लोगो छ भने लोगोको रिसोर्सेस पनि राखिदिनु पऱ्यो समवेयर मेबी अन वेबसाइट अर समथिङ सो द्याट मान्छेले चाहिँ आएर त्यो टेम्प्लेट अथवा त्यो चाहिँ हेरेर अनि युज गर्न सकोस् सो या हजुरले भन्नुभयो जस्तै ब्रान्डिङ गर्दैछ भने चाहिँ त्यो गाइडलाइन चाहिँ वी सुड बी सो प्लेसमेन्टको कुरामा चाहिँ एउटा एकदमै complicated part of placing elements in website or application is advertisements. Yeah. And it is something that can make you mad about a particular website, or it's something that it's unavoidable. And maximum revenue sources of most of the applications and services that we use today is still advertisement. So how do you make sure that these advertisements are properly placed होइन अब कति केसेसहरूमा मैले के देखाएको छ भन्दाखेरि नेपाली न्युज पोर्टल साइट हेर्नुहोस् न लाइक इफ यु वान्ट टु रिड अ न्युज आई विल सी मोर एडभर्टाइजमेन्ट देन द न्युज कन्टेन्ट इटसेल्फ किन तर आखिरमा त्यो मैले 3-4 चोटि स्क्रोल गर्नुपर्ने हुन्छ र त्यो न्युज 2 प्याराग्राफको मात्र हुन्छ क्या तर इट्स सो मेनी एड्स लाइक इट्स पपिङ फ्ल्यासिङ एभ्रिवेयर होइन द्याट्स अ ब्याड एक्जाम्पल तर इफ यु वान्ट टु इम्प्लिमेन्ट अ गुड एड प्लेसमेन्ट लाइक हाउ डु यु डु द्याट सो आई थिङ्क यसमा चाहिँ वाट वी सुड बी माइन्डफुल इज अब हजुरले भन्नुभयो जस्तै वाट इज द मेन मोटिभ अफ द्याट पर्टिकुलर वेबसाइट कि अब म न्युज पोर्टल हो अथवा के हो हाम्रो मोटिभ के हो त मेरो चाहिँ धेरै एड ल्याएर धेरै बिजनेस गर्ने हो अथवा यी रिडरलाई चाहिँ बेटर एक्सपिरियन्स दिने हो बट हजुरले भन्नुभयो जस्तै अब जति पनि चलेको साइट्स अथवा तिनीहरूले चाहिँ दे आर मुभिङ टुवर्ड्स लाइक मोर बिजनेस मोटिभ भइसक्यो नि त सो उनीहरूले चाहिँ के गरिरहेको छ जति एड छ हालेको सो मेजर थिङ इज इट सुड नट डिस्टर्ब दि कन्टेन्ट भनेको वाट एज अ युजर म न्युज अथवा केही चिज पढ्न आइरहेको छु भने चाहिँ त्यसलाई चाहिँ
त्यसलाई चाहिँ केही हिसाबले पनि छेक्नु भएन. सो अल्सो द इन एनी पेजेस द्याट कन्टेन्ट सुड बी अन फोकस के. ठुलो यत्रो ठुलो एड हालिदियो जगदम्बा सिमेन्टको एड माथि आइरहेछ अनि कन्टेन्ट चाहिँ तल सानो आइरहेछ भने त डेफिनेटली आइम गन लुक एट द्याट एड एट भेरी फर्स्ट. सो त्यो अप्रोचलाई चाहिँ मिनिमाइज गर्नुपर्छ. अब त्यसको लागि चाहिँ वाट वी सुड बी माइन्डफुल अर क्लियर इज हामीले मान्छेलाई एक्सपिरियन्स राम्रो दिने कि अथवा अब बिजनेस बढाउनेतिर जाने हो. सो त्यो चाहिँ माइन्डफुल हुनु पऱ्यो. सो आई थिङ्क अब हजुरले भन्नु जस्तै अब द्याट ह्यापन्स मोस्टली अन यो के अरे न्युज पोर्टल्सहरूमा देखेको है. सो त्यसको लागि चाहिँ दे सुड बी थिङ्क अबाउट तपाईँको पढ्न आउने हो नि त खास. त्यहाँ म त एड हेर्नु त डेफिनेटली आएको होइन. सो मोस्ट अफ द पिपल आर देयर फर न्युज राइट. सो अब न्युजमा चाहिँ फोकस गरेर एडको सेक्सन्सहरूलाई चाहिँ मेबी घटाएर कतै टपमा सानो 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 गरेर राखिदिने हो कि लेआउट अगेन मेजर फोकस सुड बी अन कन्टेन्ट एन्ड एक्चुअल जे हो त्यो चाहिँ फोकसमा हुनु पऱ्यो. मैले त यो नेपाली अनलाइन न्युज एजेन्सीको यो साइट्सहरू हेरेर त इट वाज मच बेटर रिडिङ पेपर फिल हुन्छ कि आजकल होइन. म त्यही भएर पढ्दैन. लाइक आई रियली विस देयर वाज अ फ्लिपबोर्ड जस्तो एप्लिकेसन इन नेपाल जसमा चाहिँ यु क्यान जस्ट रिड द कन्टेन्ट नट वरी अबाउट एडभर्टाइजमेन्ट. फर्स्टमा अब सिम्पल मैले प्याटर्न देखेको न्युज पोर्टल खोल्यो फर्स्टमा एउटा ठुलो स्किप एड भनेर पहिला एउटा ब्यानर आउँछ पपअप आउँछ. स्किप थिच्यो त्यसपछि टपमा त्यो इभन त्यो वेबसाइटको हेडर भन्दा पनि टपमै एड हालिरहेको हुन्छ कि. अनि त्यो एड हेऱ्यो त्यसपछि फेरि त्यो अर्को एड बिचमा हालेको त्यसपछि बल्ल बल्ल 3-4 एड हेरिसकेपछि अनि तल गएपछि बल्ल हेडलाइन छ. अनि साइडमा एड त्यतिकै छ कि फेरि साइडमा त इट्स फ्ल्यासिङ एज वेल के. लाइक म न्युज नपढ्नुको रिजन त्यही हो. इभन जिफ इमेजहरू हालिदिरहेको छ एकदम ब्राइट कलर युज गरेर अनि जिफ इमेजहरू रोल गरिदिरहेको छ. एड ब्लकर काम पनि गर्दैन त्यसमा फेरि एभ्रिथिङ इज अ इमेज होइन. त्यो एड ब्लकरले एज अ एसेट सोध्छ त्यसलाई अनि काम पनि गर्दैन. लाइक हुन्छ उहाँ त त्यही भएर आई प्रिफर पेपर न्युज बरु अहिले त. तर हुन त उसै न्युज पढ्ने मान्छे त होइन त्यही भएर. सो म चाहिँ मोस्ट अफ द टाइम आई डोन्ट गो फर दि नेपाली त्यति धेरै पढ्दिनँ. सो अब मैले चाहिँ इट्स फर अल्सो फर डिजाइनर्स एन्ड अदर पिपल वर्किङ अन सफ्टवेयर इन्डस्ट्रिज. आर्टिकलको लागि चाहिँ आई थिङ्क द बेस्ट प्लेस इज medium.com. आई थिङ्क विथआउट एड्स बट द थिङ इज त्यसले पनि एउटा लिमिटेसन चाहिँ छ लिमिटेसन्स छ. बट इट्स अ सर्टेन ह्याक टु यु सी द कन्टेन्ट्स. I did pay for Medium बिचमा त. लाइक I didn't really enjoy. So मैले त छोडिदिएँ. मैले पे चाहिँ गरिदिनु पछि बिचमा. I think just to read it's worthy but to pay for it I'm not sure about it. म फेरि एडभर्टाइजमेन्ट देखेँ एकदमै लाइक एकदमै रिस उठ्छ कि मलाई. अनि आई एम समन हु पेज फर युट्युब प्रिमियम कि एक्चुली जस्ट बिकज आई क्यान्ट टलरेट भिडियो एड्स होइन. अनि म फेरि एकदमै ह्याप्पीली कन्ज्युम गर्ने मिडिया भनेको युट्युब हो कि. मोर देन नेटफ्लिक्स मोर देन फेसबुक इन्स्टाग्राम एनिथिङ म युट्युबमा एकदम धेरै हेर्छु होइन. अनि पिपल आर क्रेजी युआर पेइङ फर युट्युब भन्छ मलाई होइन. लाइक म त एड त म सक्दै सक्दैन. एड त सकिँदैन. अनि स्पेसली लाइक आई वाच लङ डकुमेन्ट्रिज युजली होइन. अनि त्यसमा पनि बिचमा कन्टेन्ट स्किप गरिराख्नुपर्छ कि कतिचोटि त्यो एउटा फ्लो बिल्ड भइरहेको हुन्छ अनि बिचमा इन्टरप्ट भइदिन्छ इनड्राइभको एड आइदिन्छ कि. त्यसले त त्यो पनि ब्रेक गर्छ. फेरि युट्युब यस्तो क्लेभर भएर रहेछ त्यसमा. मैले अस्ति रियलाइज गरेँ कि यो कुरा. जस्तै आजकल त भिडियो एड्स हुन्छ. त्यो भिडियो क्रिएटरले नै कुनै ब्रान्डसँग स्पोन्सरसिप गरेर एउटा एड सेक्सन बनाएको हुन्छ नि त. अनि सो उसले त्यसमा भिडियोमा भनिरहेछ कि लाइक बिफोर गोइङ टु द भिडियो लेट्स आई टेल यु अबाउट माई स्पोन्सर भन्ने बित्तिकै युट्युबको अर्को एड स्टार्ट हुन्छ त्यति बेला. भनेको युट्युबको जुन भिडियो प्लेसमेन्टको एड हुन्छ नि त्यो स्टार्ट हुन्छ. त्यो स्किप गरिसकेपछि फेरि क्रिएटरको एड भयो. अब त्यो त इनसाइड भिडियोको भयो. त्यो त स्किप गर्नु मिल्यो. जस्ट लाइक यु क्यान फास्ट फरवर्ड गर्न मिल्यो होइन. तर युट्युब कतिसम्म क्लेभर भइसक्यो कि त्यो एक्ज्याक्टली इन भिडियो एड आउनुभन्दा लाइक आउने बित्तिकै आफ्नो एड स्टार्ट गर्थ्यो. सो द्याट पिपल विल नट अन्डरस्ट्यान्ड कि यो इन भिडियो के हो भनेर जस्तो लाग्यो होला होइन. क्या क्लेभर स्ट्राटेजी युज गरेछ कि युट्युबले चाहिँ. अनि द्याट्स वेयर अल कम्स अन युजर एक्सपिरियन्स होइन. इट्स म त ब्याड युजर एक्सपिरियन्स भन्छ तर इट्स समथिङ द्याट दे क्यानट अभोइड होइन. इट्स बिजनेस साइडको कुराहरू भयो. फर मी कन्ज्युमर अभियसली एड्स आर ब्याड. तर
That's how I'm consuming so much free content in the internet, and so I cannot complain a lot. Otherwise अब युट्युबले पनि त त्यत्रो सबै चिज सस्टेन कसरी गर्ने obviously. So so we have talked a lot about like UI UX and like how it's not just about creating designs in Figma and giving that to developer and implementing it in a website, like so if I want to be a UI UX designer, it seems like a very big world right now for me, म आज बिहान यो पोडकास्ट स्टार्ट गर्नुभन्दा अगाडि I had a different concept and now I have a very different concept because there are theories, there are many things that comes on UI UX को design मा, like but if someone has to start their career in UI UX design, I'm pretty sure like there is a very huge market of UI UX design नेपालमा पनि, because every other company is looking for it and nobody is getting it, so like if they want to start a career in UI UX design, how they can start? ओके सो यसमा चाहिँ आई थिङ्क हजुरले भन्नुभयो जस्तै सिनारियोजहरू चेन्ज भएको रहेको छ अनि मोस्ट अफ दि सफ्टवेयर कम्पनीज आर लुकिङ फर युएक्स डिजाइनर्स दिस डेज. अब पहिला चाहिँ यो सिनारियो थिएन. अब पहिला चाहिँ कस्तो थियो, डेभलपर नै हो, डेभलपरले नै डिजाइन पनि गर्छ, कोड पनि गर्छ, जे बनाउँछ उसैले बनाउँछ. बट सिनारियोज आर चेन्जिङ एन्ड अल्सो द स्कोप अफ बिङ अ युएक्स डिजाइनर इज चेन्जिङ एज वेल. अनि वर्ल्ड वाइड नै हेर्नुभयो भने चाहिँ इट्स अ हट टपिक राइट नाउ. युएक्स डिजाइनरको जुन जबको अपर्च्युनिटिजहरू छ एकदमै ब्रोडली ओपन भइरहेको छ थ्रु आउट द वर्ल्ड. सो अल्सो इन द नेपालको सिनारीमा पनि. सो आई थिङ्क टु बिकम अ युएक्स डिजाइनर आई वुड से द भेरी मस्ट नेसेसरी क्वालिटिज द्याट वी सुड ह्याभ इज द भेरी फर्स्ट थिङ, म त हार्ड स्किल्स भन्दा पनि सफ्ट स्किल्स चाहिँ अझै बेटर हुनुपर्छ जस्तो लाग्छ. जस्ट लाइक कम्युनिकेसन एन्ड वर्किङ विथ पिपल. अनि आफ्नो आइडिया चाहिँ तपाईँले क्लियरली भिजुअलाइज अथवा कम्युनिकेट चाहिँ गर्न सक्नु पऱ्यो. आई थिङ्क द्याट्स द भेरी मच बेसिक थिङ द्याट वी सुड लुक अन युएक्स डिजाइनर जस्तो लाग्छ. अन द अदर थिङ इज यु सुड बी वेल नोन अबाउट डिजाइन प्रिन्सिपल्स. अनि डिजाइनको मेथोलोजिजको कुराहरू भयो, अनि डिजाइनको जुन वेज अफ डिजाइनिङ थिङ्स छ, स्पेसल्ली अन ह्युमन कम्प्युटर इन्टरेक्सन. अब मोर लाइक युएक्स एन्ड युआई भन्यो हामीले, डिजिटल इन्टरफेसेसको डिजाइनको कुराहरू भयो, त्यो कुराहरूमा चाहिँ वेल नोन हुनु पऱ्यो. अनि आई थिङ्क पर्सनल एट्रिब्युट भन्नुपर्दा चाहिँ सो कम्युनिकेसन इज मस्ट. पिपुल स्किल इज अ भेरी मस्ट. बिकज म त कोहीसँग गएर कुरा गर्ने हो नि त, एज अ डिजाइनर म युजरसँग कुरा गरिरहेको हुन्छु भनेपछि त आई सुड बी ओके विथ टकिङ टु डिफ्रेन्ट पिपुल, डिफ्रेन्ट सिनारियोज एन्ड सेयरिङ माई आइडियाज एन्ड नलेज अबाउट इट. सो भनेको त्यो चाहिँ द्याट इज द मस्ट क्वालिटी द्याट अ पर्सन सुड होल्ड. अनि अर्को टेक्निकल स्किल्स हेर्नुहुन्छ भने चाहिँ इन टर्म्स अफ युआई डिजाइनको प्रिन्सिपल्सहरू थाहा हुनु पऱ्यो. अगेन वी टक्ड अबाउट कलर्स, वी टक्ड अबाउट फन्ट्स, वी टक्ड अबाउट स्पेसिङ, मार्जिन, प्याडिङ, अल दोज थिङ्स. डिजाइन प्रिन्सिपल्स, युआई प्रिन्सिपल्सहरूको आइडियाज पनि हुनु पऱ्यो. प्लस द अदर थिङ डिजाइन सिस्टम्सको बारेमा पनि थाहा हुनु पऱ्यो. So yeah, that's the quality that one person should possess. But again, UI skills over the time बढ्दै जाला. I think the very first thing that we should be focusing on communication and working with people. I think that two thing is very much important to become a UX designer. UI skills is something, UX is something that's built iterative, and UI skills are also something that's built on iterative process. Like it's not like you cannot master it in like. Yeah. And all the thing is technology is changing every day, right? अब कोही UI के अरे डिजाइन फिल्डमा 15 वर्ष अगाडि आएको मान्छे चाहिँ खतरा हो, तर अब भर्खर 6 महिना गरेको खतरा होइन भनेर भन्न मिल्दैन. बिकज अगेन डिजाइन भन्ने बित्तिकै इट्स अ लिटल बिट एब्स्ट्र्याक्ट कन्सेप्ट, राइट? कोडिङ भन्ने बित्तिकै त कोड हान्यो, रन गऱ्यो, रन भयो, चल्यो, भएन, चलेन. देयर इज अ सर्टेन क्वान्टिटेटिभ मेजरमेन्ट द्याट वी क्यान डु. बट अब डिजाइन भन्ने बित्तिकै चाहिँ इट्स अबाउट क्वालिटेटिभतिर बढी तपाईँको इन्क्लाइन भयो. सो त्यसले गर्दा चाहिँ अगेन हामी चाहिँ आई थिङ्क टु बिकम अ बेटर डिजाइनर मोर लाइक अ क्रिटिकल थिङ्किङ र एउटा प्रब्लम सल्भिङको एटिट्युड चाहिँ हुनु पऱ्यो. कसैले चाहिँ ल अब युआई बनाएर दियो भने, युआई बनाएर मलाई कसैले दिए भन्छ भने चाहिँ आई सुड ह्याभ मेबी 15 to 100 क्वेसन्स टु आस्क टु हिम कि त्यो स्किल्स चाहिँ आई थिङ्क वी सुड पोसेस. सो युजली अहिले आज पनि लाइक आजकल भन्न खोजेको, आजकल चाहिँ लाइक इट्स भेरी इजी टु गेट युआई रिलेटेड युएक्स रिलेटेड कन्टेन्टहरूको लाइक आइडियाजहरू. जस्तै फर इक्जाम्पल आई फलो फ्यु पेजेस अन इन्स्टाग्राम द्याट लाइक सेज वाट इज अ बेटर युआई डिजाइन्स होइन. अनि अल्सो टिकटकमा चाहिँ एउटा डिजाइनर टर्म भन्ने छ कि, अनि द्याट यस्तो लाइक
हामीले कहिले सोच्दैन सोचेको कुरा पनि वाइ इट्स बेटर टु इम्प्लिमेन्ट दिस डिजाइन अर मेबी वाइ टु हाउ टु प्लेस एलिमेन्ट्स बटन यता राख्ने कि यता राख्ने बटनको लक आइकन यतापट्टि राख्ने कि यता राख्ने सो त्यसको लजिकल एक्सप्लेनेसन दिन्छ क्या सो त्यसरी पनि सर्ट कन्टेन्ट्सहरूबाट आई हेभ अन्डरस्टुड अ लिटल बिट अबाउट कसरी चाहिँ बेटर युआई बनाउन सकिन्छ र गिभ अ बेटर युजर एक्सपिरियन्स टु द कस्टमर्स होइन सो वाट आर द कन्टेन्ट्स द्याट यु फलो युजली टु लर्न अल अफ दिस स्टफ ओके सो यसमा चाहिँ आई थिङ्क एभ्री वान सुड लुक फर इज नेल्सन नोर्मेन ग्रुप भन्ने छ एनएनजी ग्रुप है सो द्याट इज स्टार्टेड बाई द फाउन्डर अफ युएक्स नै भनौँ नेल्सन नोर्मेन भन्ने एउटा बुढो दारीवाला मान्छे छ होइन सो ही इज द फादर अफ युएक्स अनि ही वाज द वान हु स्टार्टेड दिस टर्म युएक्स बाई द वे खास स्टार्टिङ चाहिँ कहाँबाट भएको भन्दा चाहिँ इट स्टार्टेड अल फ्रम दि एप्पलको जुन त्यो फर्स्ट इनिसियल कम्प्युटर्सहरू रिलिज गरेको थियो नि कलरवाला त्यो सिरिज रिलिज गर्ने बेला चाहिँ ही वाज हायर्ड एज अ एक्सपिरियन्स डिजाइनर द्याट टाइम त्यतिखेरदेखि चाहिँ युएक्स भनेर आएको सो अब फर लिजिट आई वुन्ट से लिजिट बट त्यो द्याट इज द मेन सोर्स अफ ट्रुथ फर युएक्स त्यहाँ चाहिँ दे डु हेभ आर्टिकल्स दे डु हेभ कोर्सेस दे डु हेभ अ लट्स अफ टपिक्स अनि अगेन अल्सो अन युट्युब द्याट यु क्यान फलो नेल्सन नोर्मेन ग्रुप भनेर खोज्नुभयो भने चाहिँ त्यहाँनिर पनि छ अल्सो देयर इज एनदर वेबसाइट कल युजेबिलिटी .gov or org I forgot the domain but त्यो हेर्दा पनि हुन्छ एन्ड देयर इज एनदर कल इन्टरेक्सन डिजाइन फाउन्डेसन भन्ने छ सो त्यो हेर्दा पनि हुन्छ अर यु क्यान फलो टु गुगलको फाउन्डेसनल कोर्सेसहरू छ त्यो हेर्दा पनि हुन्छ बट एभ्रिथिङ द्याट वी टक्ड अबाउट युएक्स चाहिँ द्याट गोज अल इन्टु नेल्सन नोर्मेन जुन मेन छ त्यहाँबाट नै डिराइभ भएको चिजहरू नै हो सो yeah you can look out to any resources that you want on online media so मैले चाहिँ most of the time त्यही resourcesहरू follow गरिरहेको छु for to learn more about UX side and to learn about UI design systems I check every day to Google को material design अनि Apple को human design interface guidelines छ त्योहरू हेरिरहेको हुन्छु अनि Atlassian को design system छ त्यो पनि पढ्छु for to know more about design systems अनि UI को इन्सपिरेसन्सहरूको लागि आई लुक फर इन डिभलमा हेर्छु बिहान्स अनि इभन पिन्ट्रेस्टतिर अनि देयर इज अ साइट कल मोबिन डिजाइन भन्ने पनि छ सो वी डु हेभ अ लट्स अफ रिफरेन्सेस टु लुक आफ्टर सो मेक स्योर कि हजुरले हेर्नुभएको कुरा चाहिँ जे होस् लिजिट हो सो ओके सो वान लास्ट क्वेसन फर दिस पोडकास्ट है सो हामीले युआई डिजाइन्सको र युजर एक्सपिरियन्सको कुरा त गऱ्यो होइन तर the entire conversation was around people who are able to have के भन्छ vision or maybe hear or हुन्छ नि at least feel or touch होइन so how do you make products for people who are differently abled होइन कसरी more accessible बनाउने accessibility को part चाहिँ कसरी integrate गर्न सकिन्छ in this entire process Okay, so accessibility भन्ने बित्तिकै चाहिँ इट्स अबाउट डिजाइनिङ फर एभ्री वान राइट रिगार्डलेस अफ देयर डेमोग्राफी अथवा फिजिकल अपियरेन्सको कुरा होला अथवा अरू नै कुनै काइन्ड अफ डिसेबिलिटी छ भने चाहिँ इन्क्लुसिभ डिजाइन पनि भन्छ भनेको इन्क्लुडिङ एभ्री वान सबैजनाको लागि समान सहभागिता टाइपको छ त्यसको लागि चाहिँ देयर आर सर्टेन गाइडलाइन्स एज वेल अनि वी सुड फलो द्याट गाइडलाइन अनि त्यसको लागि चाहिँ तपाईँको बेसिकल्ली वेबको लागि चाहिँ WCAG भनेर वेब एक्सेसिबिलिटी कन्टेन्ट गाइडलाइन भनेर एउटा स्ट्यान्डर्ड नै छ क्या त्यसले चाहिँ के छ भन्दा तपाईँको युआई सुड बी लाइक दिस यस्तो तपाईँको युआई सुड बी लाइक दिस एन्ड तपाईँको सर्टेन लेभलको एज ग्रुपलाई अथवा ब्लाइन्डनेस भएको मान्छेलाई पनि छ भने चाहिँ यो कुरा चाहिँ वेबसाइटले चाहिँ पर्फर्म गरेको अथवा कम्प्लिट गरेको हुनुपर्छ भने चाहिँ देयर इज अ चेकलिस्ट द्याट वी सुड फलो सो सिम्पल एक्जाम्पल त्यो WCAG-ले चाहिँ इभन तपाईँलाई हेडिङ्सको र कलर कन्ट्रास्टहरूको पनि दिन्छ कि गाइडलाइन नै दिन्छ तपाईँको कलर कन्ट्रास्टले AA पास गर्छै गर्दैन AAA पास गर्छै गर्दैन यु हेभ टु चेक अल दोज थिङ्स अनि सो इट्स मोर अबाउट फलोइङ दोज थिङ्स एन्ड लाइक किपिङ एभ्री वान इन माइन्ड सो फर्स्ट थिङ्स द्याट आई थिङ्क हामीले चाहिँ त्यही अगेन सबै चिज चाहिँ युजरकै अराउन्डमा नै रिभल्भ भइरहेछ सो वी सुड किप पिपुल अन फोकस द्याट्स इट So if we are designing something, don't design for developers, don't design for your project manager, don't design for yourself, design for somebody who is going to use it and keep that person in mind as always. So yeah. All right.
So thank you very much, Shyamji, for coming here and then like sharing all of your experience. It was wonderful knowing all about this. मलाई पनि एकदमै धेरै इन्ट्रेस्टिङ लाग्ने टपिक हो UI UX design and like because at the end we're still being an core engineer by heart होइन like we're at the end building solutions तर solutions कसरी better बनाउने इट्स अलवेज सबैजनाको एउटा इन्ट्रेस्टै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन सो थ्याङ्क यू भेरी मच फर कमिङ एन्ड सेयरिङ यर थट्स लाइकवाइज बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अल्सो यु गिभ मी अ चान्स टु पुट फरवर्ड माई थट्स अन इट एन्ड अल्सो थ्रु दिस पोडकास्ट आई वान्टेड टु से दिस इज जति पनि हाम्रो युएक्स डिजाइनको कम्युनिटिज नेपालमा छ त्यसलाई अझै अगाडि बढाउँ अझै ग्रुम गरौँ अझै मान्छेहरूलाई चाहिँ आरओआई अफ युएक्स बनाउन त्यो एजुकेट गरौँ सो I think for that, these kinds of podcasts and contents helps us to do that. So again, thank you very much for inviting. You're welcome. By the way, we are doing a design hackathon. So most probably on August 14th in King's College. Venue is finalized boys, but date ko lagi we will be announcing it soon. And if you want to like know more about your design hackathon, Instagram Webpoint Solutions ma heda pani huncha. So the reason that we are doing this hackathon is because we want to promote the designer community, especially for the those who are in UX and UI and UX, and also we are trying to give them the chance to like show their skills and meet other designers and build the connections with each other. So I think designer lai चाहिँ यो कुराले चाहिँ help गर्छ जस्तो लाग्छ. So yeah. Please do attend the hackathon. So and we will announce it very soon. So with this, I'd like to end this episode. I'm your host Ravi Umardal, Director of Engineering and CISO at TechKraft Inc. So we'll be coming back with new guests very soon. And until then, have a great time. If you like our the content, please like, share, and subscribe our channel. Have a great time. Bye bye.